भएका दुईजना चिकित्सकहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूमध्ये एकजना डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। म डाक्टर बाबुराम मरासिनीलाई स्वागत गर्न चाहन्छु र उपस्थित सबैलाई सबैभन्दा पहिले डाक्टर मरासिनीको बारेमा मैले आफूले प्राप्त गरेको थोरै जानकारी यहाँलाई गराउन चाहन्छु। डाक्टर मरासिनी नेपालको इतिहासमा जुन इन्स्टिच्युट अफ मेडिसिन जुन महाराजगञ्ज छ त्यसको पहिलो ब्याच हुनुहुन्छ। पहिलो ब्याचको नेपालको प्रोडक्सन हो, डाक्टर हो र सौभाग्य उहाँ त्यहाँबाट गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। आज हामीले गुल्मीको एकजना गोल्ड मेडलिस्ट जसले नेपालमा पहिलो पटक डाक्टर उत्पादन हुँदा उहाँ सौभाग्य त्यहाँ पर्नुभयो, उहाँलाई हामीले स्वागत गर्न पाएका छौँ। म यहाँ सबैलाई जानकारी गराउँ, नेपालका विभिन्न ठाउँमा उहाँले सेवा गर्नुभएको छ र महाराजगञ्जबाट मेडिसिन पछि उहाँले थाइल्यान्डको विश्वविद्यालयबाट मोइजोल विश्वविद्यालयबाट जनस्वास्थ्यमा स्नातकोत्तर गर्नुभयो र नेपाल सरकारको जागिर हुँदाहुँदै उहाँले अन्तिममा म उहाँको धेरै कुरा भन्दिनँ र उहाँले अन्ततः जुन सरुवा रोग नियन्त्रण जुन महाशाखा छ त्यसको इपिडियोमोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनको डाइरेक्टरको रूपमा उहाँले नेपाल सरकारमा बसेर सेवा गरेर त्यहाँबाट निवृत्त हुनुभएको छ र अहिले पनि नेपालको विभिन्न फोरमहरूमा जनस्वास्थ्यसँग सम्बन्धित फोरमहरूमा सबैभन्दा बढी बोलाइने वक्ता मध्ये हुनुहुन्छ र उहाँ जस्तो एउटा भ्यालुएबल प्रोमिनेन्ट र इमिनेन्ट जनस्वास्थ्यविदलाई गुल्मी काठमाडौँ सम्पर्क समितिको यस कार्यक्रममा पाउनु हाम्रो लागि खुसीको गर्वको कुरा हो र म उहाँको बारेमा यति कुरा उहाँलाई तपाईहरुलाई जानकारी गराउन चाहे। त्यसैगरी आज हामीसँग अर्को वक्ताको रूपमा डाक्टर भेषराज पोखरेल हुनुहुन्छ। डाक्टर भेषराज पोखरेलले पनि नेपालको BAMMS जुन हामीले बाम्स भनेर चिन्छौँ त्यहाँबाट उहाँले स्नातक गर्नुभएको र सौभाग्य बाम्समा पनि उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो र पछि जुन स्वास्थ्य महाशाखा अन्तर्गत पनि जुन डिजास्टर इपिडियोमोलोजी अन्तर्गत पनि उहाँ बेसिकल्ली डिजास्टर म्यानेजमेन्ट जुन हेल्थ सेक्टरको डिजास्टर म्यानेजमेन्ट हो त्यसको एक्सपर्ट मानिनुहुन्छ र सँगसँगै अहिले जसरी हामीले WHO को सबैभन्दा बढी कुरा सुनिरहेका छौँ उहाँ चाहिँ WHO को अन्तर्गत नेपाल, पाकिस्तान, त्यसैगरी इन्डिया लगायत थुप्रै ठाउँहरूमा उहाँले WHO को कन्सल्ट्यान्टको रूपमा काम गर्नुभएको छ र यसरी दुवैजना राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक्सपोजर प्राप्त गर्नुभएका जनस्वास्थ्यविदहरूको बारेमा मैले यहाँहरूलाई प्राप्त गरेको छोटो जानकारी गराएँ। म यहाँभन्दा लामो कुरा गर्न चाहन्न र म आज दुवैजना वक्ताहरू हुनुभएको कारणले मैले विषयको बारेमा थप जान चाहिनँ। डाक्टर मरासिनीले कोरोना सम्बन्धी विषयमा अलि बढी इनडेप्थ उहाँले दिनुहुनेछ भने डाक्टर भेष पोखरेलले हामीलाई कोरोना सँगसँगै जोडेर डेङ्गु लगायत अन्य महामारी र यसको डिजास्टर रिस्क म्यानेजमेन्टको र कन्ट्रोलको बारेमा हामीलाई जानकारी गराउनु हुनेछ। यति भन्दै सबैभन्दा सुरुमा डाक्टर बाबुराम मरासिनीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दै यहाँले अबको 20 मिनट कोरोना, यसको महामारी SARS-CoV-2 को बारेमा दृष्टिकोणहरू राखिदिनुलाई धन्यवाद अमृतजी। अब यो यसमा बोलाउनु भयो यसको लागि चाहिँ अनि यो महत्त्वपूर्ण गुल्मी जिल्लाको महत्त्वपूर्ण एउटा फोरमको रूपमा विकास हुँदै रहेछ। यसमा बोलाउनु भएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन एउटा लामो लेन्दी अनि चाहिँ यो श्रृङ्खला तर अब यहाँ चाहिँ अनि के हुन्छ भने यहाँको नोबेलको अर्थ हुन्छ न्युली फाउन्डेड, यो चाहिँ नट इन्भेन्टेड बिफोर लाई चाहिँ नोबेल भनिएको। त्यो चाहिँ अब अर्को कोरोना भन्छ, कोरोनाको पनि अर्थ अब धेरै पनि लाग्न सक्छ तर यो चाहिँ इटालियन ल्याटिन वर्ड हो। कोरोना भने चाहिँ त्यो खग्रास सूर्यग्रहण हुँदाखेरि अलिकति त्यो छेउतिर सानो चाँदीको घेरा जस्तो देखिन्छ, त्यसलाई चाहिँ कोरोना, त्यसलाई क्राउनको रूपमा पनि हुन्छ। अब राजा रानीहरूले लगाउँदाखेरि यसरी चाहिँ लगाएको अब मुकुट जस्तो पनि देखिएको हुनाले त्यसलाई चाहिँ अनि चाहिँ भएको। यो भाइरस भनेपछि भाइरस दुई किसिमको हुन्छ, RNA र DNA बार्ने भाइरस हुन्छ। यो चाहिँ अनि RNA भाइरस हो। DNA भाइरस भन्दा अलिकति RNA भाइरसहरू अलिक अप्ठ्यारा हुन्छन्। यो भाइरसको स्वतन्त्र अस्तित्व हुँदैन। यो चाहिँ अब केही घण्टापछि या मानिस या पशुमा यो चाहिँ प्रवेश गर्नै पर्छ, नत्र यसको चाहिँ यो आफै बाँच्न सक्दैन। तर धनुष्टङ्कारको कीटाणु भन्नुभयो भने चाहिँ त्यो धेरै दिनसम्म वर्षौंसम्म पनि अनि माटोमा अथवा अरू त्यो औजारहरूमा खिया लागेको औजारहरूमा बसिराख्न सक्छ र पछि चाहिँ त्यसले प्रयोग गर्दाखेरि मानिसमा चाहिँ रोग सार्छ। अब यो पशुबाट आएको रोग भनेर मानिएको छ। अब यो अहिले चाहिँ सबैभन्दा डरलाग्दो भनेर भन्छ चमेरो, ब्याट है। यो फ्रुट ब्याटलाई चाहिँ अहिले चाहिँ एकदमै अप्ठ्यारो यो जनावरको रूपमा लिएको छ।
इबोला भन्ने रोग फैलियो आजभन्दा 3-4 वर्ष अगाडि 2014मा चाहिँ अफ्रिकामा फैलियो। त्यो इबोला पनि अनि चाहिँ सुरुमा चाहिँ चमेराले फैलाएको भनेर आयो। त्यसपछि अनि केही वर्ष त्योभन्दा अगाडि यो मध्यपूर्वमा मर्स कोरोना भाइरस भन्ने थियो। त्यो मर्स कोरोना भाइरस पनि अनि यसैबाट फैलिएको भन्ने छ। यो चाहिँ चमेरोबाट अनि चाहिँ उठमा अनि उठ हेर्ने उठ चढ्ने मान्छेहरूलाई अनि त्यसमा सर्यो। अहिले पनि त्यो मर्स कोरोना भाइरस भनेको बाट चाहिँ धेरै मान्छेहरू यसमा मध्यपूर्वमा पीडित छन्। त्योभन्दा अगाडि सार्स भन्ने थियो। अब सार्स भन्ने चीनमै आएको 2002 मा। त्यहाँ पनि अनि त्यो चाहिँ नि कोरोना भाइरस हो। त्यो नोभेल कोरोना भाइरस हो। त्यो पनि अब सुरुमा चमेरो, त्यसपछि त्यो बनबिरालो क्याबिएट भन्ने, अनि त्यसपछि अनि त्यो मारेर खाँदा रहेछन् चिनियाहरूले। त्यो खाँदा खाँदै मान्छे जनावर हुँदै हुँदै मान्छेमा सर्यो। युजुअली के हुन्छ भने यस्तो चाहिँ त्यो जनावरबाट अर्को जनावरमा यो चाहिँ कोरोना भाइरस चाहिँ अर्को चाहिँ त्यो सालक भन्छन् हामी, पाङ्गोलिन सालक टाइपको। त्यो पाङ्गोलिन भन्ने चाहिँ अनि चाहिँ जिउँदै उसबाट ल्याएर खाँदा रहेछन् चीनमा, जिउँदै समात्ने। अनि त्यहाँ चाहिँ जिउँदा जङ्गली जनावरको मार्केट रहेछ, त्यो मार्केटमा ल्याएर अनि चाहिँ उनीहरूले खाँदा रहेछन्। त्यसैबाट अनि मान्छे जनावर हुँदैदेखि मान्छे भएर सर्यो भन्ने चाहिँ अहिलेसम्मको तर्क हो। अब एउटा मैले आफूले बुझ्दाखेरि के बुझेको छु भने एउटा कुरामा चाहिँ चीन चाहिँ अलिकति चुकेको जस्तो लागेको छ। मैले कुरा पनि गरेँ धेरैजनासँग। यसमा केमा चुकिया जस्तो लाग्यो भने उसले भन्यो डिसेम्बरमा मात्रै आएको भनेर। तर डिसेम्बरभन्दा अझै केही महिना अगाडिदेखि नै आएको कि भन्ने चाहिँ मेरो शङ्का छ। किनभने त्यति थोरै समयमा त्यत्रो ठुलो चाहिँ अनि वुहानका 80-90 हजार मान्छेलाई कसरी यसले चाहिँ सङ्क्रमण गरायो? त्यति छोटो समयमा त्यति धेरै ठुलो सङ्क्रमण कसरी भयो भन्ने कुरामा म अहिलेसम्म क्लियर हुन सकेको छैन। अलिकति पहिल्यैदेखि संसारभरि नै अलि पहिल्यैदेखि फाटफुट चलिरहेको अनि 81 चाहिँ अनि चाहिँ जम्मैतिर त्यो चाहिँ फैल्यो भन्ने चाहिँ मेरो अलिकति तर्क हो। तर त्यसमा उनीहरूले स्वीकार गरेका छैनन्। डिसेम्बरमै आएको भनेको छ। त्यसमा चाहिँ सुरुको बिरामी पत्ता लगायो भने के हुन्छ भने त्यसलाई भन्छ रेफरेन्स केस। त्यो रेफरेन्स केस पत्ता लाग्यो भने त्यसले के खाएको थियो, कहाँ गएको थियो, कसो गएको थियो भनेर चीनले भन्न सकेन। त्यो भन्न नसकेको हुनाले कतिपय चिजहरू अहिले पनि अप्ठ्यारो छ। अब यो भाइरस मानिसमा यो चाहिँ अब नाक कहिलेकाहीँ आँखाबाट पनि त्यो आँखाको यता हेर्नुभयो भने आँखाको यता भित्रतिर नाककोतिरको भागमा हेर्नु भने सानो कालो पाल हुन्छ। त्यो त्यहाँ चाहिँ त्यो आँसु त्यो नाकभित्र पठाउने त्यो ढलको त्यो पाल हो, ढल जस्तै हो। आँखाबाट आँसु निक्लेको आँसु त्यही पाल मार्फत नाकभित्र जान्छ। त्यो जाँदाखेरि भाइरस पनि त्यहाँ गएर त्यसबाट पनि अनि रोग फैलिन सक्ने, मानिसमा फैलिन सक्ने भनेर त्यो चाहिँ अनि चाहिँ भनिएको छ। सिधै नाकबाट गयो भने गयो। अब यसको इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियड भनेको शरीरमा भाइरस प्रवेश गरिसकेपछि अनि चाहिँ लक्षण देखिने दिनलाई चाहिँ यो इन्क्युबेसन पिरियड भन्छ। यो इन्क्युबेसन पिरियड 14 दिन भनिएको छ। तर अब 14 दिनभन्दा अगाडि नै 5-6 दिन 7 दिनमा पनि धेरै मान्छेहरूलाई निक्लिने। तर चाहिँ अब 90% जस्तो मान्छेलाई 90, 95, 97% मान्छेलाई चाहिँ यो 14 दिनभित्रै लक्षण देखिने भन्ने कुराहरू यो चाहिँ यो भनेको हुन्छ हाम्रो चाहिँ यो चिकित्सा विज्ञानले। अब यो मानिसमा अब यो चाहिँ श्वास प्रश्वासबाटै सर्ने रोग हो हेर्नुहोस्। तर के हुन्छ भने श्वास प्रश्वास मान्छेले खोक्दाखेरि, हाच्छुङ गर्दाखेरि खोक्दाखेरि त्यो खकारको सानो छिटाहरू यसरी चाहिँ फैलिएर जाने हुँदाखेरि त्यो चाहिँ अनि चाहिँ त्यहीबाट यो चाहिँ भाइरस पनि जाने। तर हाच्छुङ गर्दा के हुन्छ भने हाम्रो नाक त भुइँतिर फर्केको छ। नाक त भुइँतिर फर्केको छ। यो भुइँतिर फर्केको हुनाले मान्छेले अझ कहिले के हुन्छ भने त्यो हाच्छुङ गर्दाखेरि अझ त्यो घाँटी बेन्ड गर्नुपर्ने हुन्छ। त्यो शरीरले अटोमेटिक बनाउँछ। यस्तो गरेर मान्छे खोक्दाखेरि त्यो हाच्छुङ गर्दाखेरि सबै उसैको जिउतिर चाहिँ त्यो भाइरस धेरै आउने, साह्रै नजिक बसेको भए मात्रै हो, नत्र चाहिँ मान्छेलाई नजाने हुनसक्छ। अर्को चाहिँ खोक्दाखेरि पनि अनि चाहिँ त्यो खोक्दाखेरि पनि अनि चाहिँ त्यो अब मान्छेले अलिकति यो यसो गरेर खोक्न नमिल्ने, घाँटी अलिकति बेन्ड गरेर खोल्ने हुनाले तलतिर जान सक्छ। सबैभन्दा डेन्जर रहेछ थुक्ने। थुक्यो भने तपाईँले फोर्स लगाएर पनि अब थुक्नुपर्ने हुन्छ। यो थुक्ने बानी चाहिँ अब युरोप अमेरिकातिर छोडिसकेका छन् मान्छेले। त्यो धेरै पहिला अब ऐनै बनाएर बन्द गर्यो।
हाम्रोतिरमा चाहिँ यो थुक्ने बानीले गर्दाखेरि उदाहरणको लागि तराईतिर सुर्ती खाएर थुक्ने, अनि त्यसपछि पान खाएर थुक्ने, पिच थुक्दै हुने, भराङमा मान्छे हिँडिरहेको छ एउटाले थुकिरहेको छ त्यहाँ, यस्तो चिजहरू चाहिँ अत्यन्तै यो चाहिँ खराब हुनसक्छ र त्यसैबाट मान्छेमा चाहिँ व्यापक रूपमा यो सङ्क्रमण फैलिन सक्छ। यहाँ चाहिँ हाम्रो यो सन्दर्भमा हेर्दाखेरि पहाडतिर हेर्दाखेरि के छ भने एउटै चुरोट सल्काउने, त्यो चाहिँ अनि पहिला त यो सुल्पा खान्छ, सुल्पा अनि चाहिँ राखेर चाहिँ 5-7 जना बसेर चाहिँ एकै ठाउँ बसेर त्यो चाहिँ सुल्पा तान्ने। अहिले पनि अब धेरै अब यो पश्चिम, सुदूरपश्चिम, मध्यपश्चिमका तिरका जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा अहिले पनि त्यो चाहिँ प्र्याक्टिसहरू छ कि त्यो चाहिँ सुल्पा खाने। त्यो चाहिँ यस्तो कुराहरूबाट पनि यो चाहिँ सर्न सक्छ है भनेर एउटा चाहिँ हामीले चाहिँ त्यो ऊ त खोक्नै पर्ने हो, यो खकारबाटै आउने हो। तर भए तापनि अब यो चाहिँ नि अब यो सुल्पा खाने, सुर्ती खाने, थुक्ने, अनि योबाट पनि यो सङ्क्रमण चाहिँ फैलिन सक्छ। अब मोबाइलबाट आउन सक्छ। अफिसमा चाहिँ त्यहाँ ब्याङ्कमा पेन राखिदिया हुन्छ धागो बाँधेर, अनि त्यही पेन 50औं जनाले प्रयोग गर्दाखेरि त्यहीबाट पनि सर्न सक्ने सम्भावना भयो। अनि अर्काको कम्प्युटर प्रयोग नगर्नु, लिपस्टिक प्रयोग नगर्नु स्वास्थ्य मान्छे भयो भने यी सबै कुराहरू चाहिँ हामी अब चाहिँ अलिकति ध्यान दिनु पर्यो। तर त्यो त्यहाँबाट सर्ने होइन, कम्प्युटर त्यहाँ लग्यो, छोयो, फेरि नाकतिर हात लो। धेरै नेपालीहरूको बानी के अरे नाक कुट्टाउने, अनि यहाँ यसो अनि यहाँ घाँटी छोयो कि फु गर्ने छ गर्छ अनि यो दुइटै अनि चाहिँ गलत अनि चाहिँ ऊ हुन् कि गलत अभ्यास। यो फु गर्दाखेरि पनि यो मुखको भाइरसहरू यो हातमा गइसक्छ। अनि त्यहाँबाट पहिला त हात मिलाइदियो, हात मिलाइदिएपछि अनि त्यसले चाहिँ त्यो भाइरस यो सर्नको लागि सजिलो पर्यो। यसको मुख्य लक्षण अब त्यहाँ अब अमेरिकातिर, युकेमा भएका डाक्टर साथीहरू छन्, उनीहरूसँगलाई पनि भयो, बिरामी हेर्दै भयो। के भयो त भनेर भन्दाखेरि अफिसबाट आएको, अलिअलि थाकेको थियो, 81 हाई फिभर आयो, एकदम ठुलो ज्वरो आयो, काम ज्वरो आयो, जिउ कटकटी दुख्यो। अर्को दिन बिहान चाहिँ अनि उठ्लेर टोइलेट जान पनि त बडा गाह्रो भयो। अनि त्यसपछि अनि 1-2 दिन अलिकति घाँटी दुखे जस्तो भयो, कसैले भने, कसैले खोकी लागेको, हल्का खोकी जस्तो भयो। अनि 6-7 दिनसम्म ज्वरो आयो। अनि हामी गएर 4-5 दिनपछि गएर हस्पिटलमा गएर बल्ल तल्ल गएर टेस्ट गरायौँ। हो भनेर कन्फर्म भयो। 7-8 दिनपछि चाहिँ बिस्तारै कम भएर 10-12 दिनमा चाहिँ फ्री भएर फेरि अनि जाँच गरेर म चाहिँ फेरि अनि अफिसमा गएँ। यो अस्पतालमा काम गर्न सुरु गरेँ भनेर कतिपय साथीहरूले उ गर्नु भन्दाखेरि यो 2-3टा लक्षण मात्रै। मान्छेलाई सुरुमा चाहिँ ज्वरो आउँछ, अनि चाहिँ खोकी लाग्छ, अनि चाहिँ अब अप्ठ्यारो हुने चाहिँ जसको डेथ हुने हो, त्यो सास फेर्न गाह्रो हुन्छ, किनभने यसले चाहिँ न्युमोनिया गराउँछ। न्युमोनिया गराउँछ, यति न्युमोनिया गराउँछ कि दुइटै फोक्सोलाई, त्यो दाहिने र देब्रे फोक्सो हुन्छ, त्यो चाहिँ अनि माउरीको चाकाको जस्तै ठाउँमा चाहिँ अनि जम्मैतिर चाहिँ पल पारिदिएको हुन्छ र त्यहाँबाट चाहिँ माने यति धेरै अनि चाहिँ कफ जस्तो निक्लिन्छ कि त्यसले चाहिँ पुरै हाम्रो चाहिँ यो श्वास प्रश्वास नलीहरू जाम गराइदिएर सास फेर्न गाह्रो हुने, अनि त्यसपछि मानिसको चाहिँ मृत्यु हुने, कि भेन्टिलेटरमा तुरुन्त हाल्नु पर्यो, भेन्टिलेटरमा राख्न सकिएन भने अनि तुरुन्त मानिसहरूको मृत्यु हुने भन्ने कुराहरू चाहिँ अहिलेसम्मको चिकित्सा विज्ञानले गरिएको छ। तर कहिलेकाहीँ अब यहाँ नेपालमा के भन्छौँ भने यो त हुँदै होइन, यो अब के अब यहाँ मान्छे सिम्टमै छैन 80% भन्छ। मैले नचाहिने कुरा हो यो। यतिका मान्छेलाई सिम्टमै नभएको रोग हुँदैन होला, अब उल्का हल्का होला, थोरै ज्वरो आयो होला, थोरै खोकी लाग्यो होला, त्यसलाई चाहिँ सिम्टमै होइन भनेर नभन्नुहोस् तपाईँहरू। यसले नेगेटिभ मेसेज दिन्छ भनेर भन्दाखेरि उहाँहरूले मानिराख्नु भएको छैन। बिरामीसँग राम्रोसँग नसोध्ने, कुराकानी नगर्ने। अनि बिरामीले पनि के भयो, मलाई केही पनि भएन भने गाउँघरमा चाहिँ उहाँलाई चाहिँ गाली गर्दैनन् होला। कसैले चाहिँ तैँले किन चाहिने पहिले भनिनुहोस्, किन जचाउन गइनुहोस् भनेर अब गाउँको समुदायका मान्छेहरूले, गाउँलेहरूले चाहिँ थर्काउलान्, परिवारका मान्छेले भनेर उनीहरू पनि अनि कतिपयले चाहिँ मलाई त केही पनि भएको छैन भनेर चाहिँ 3टा हो बेसिकल्ली। यो रुगा भन्दा पनि के हो भने ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने 3टा लक्षण भयो। कसैले चाहिँ यो घाँटी दुखेको, अनि त्यसपछि छाती दुखेको, अनि टाउको दुखेको, यस्तो गरेर अलिकति लक्षणहरू त्यस्तो पनि छन्। कोही चाहिँ एकदमै कन्फ्युज भएको, मानिसहरू नचिनेको जस्तो, मान्छेहरू चाहिँ अनि चाहिँ नचिन्ने, अलि त्यो अर्धबेहोस जस्तो अवस्थाहरू पनि आएको चाहिँ विभिन्न जर्नलहरूमा प्रकाशित यो चाहिँ अनि उसमा देखिएको छ। अब यो रोगको अब डायग्नोसिस चाहिँ हेर्नुहोस्, त्यही अब अहिले चाहिँ गर्दाखेरि अब धेरै गर्नु पर्दैन। के अरे छातीमा न्युमोनिया छ कि छैन भनेर हेर्नलाई एउटा एक्सरे गर्नु पर्यो,
यो रोग हो कि होइन भनेर हेर्नलाई, अथवा यो चाहिँ सिटी स्क्यान गर्नु पर्यो, यो रोग हो कि होइन भनेर चाहिँ अनि चाहिँ पहिला त इन्फेक्सन हो कि होइन कोरोनाको भनेर हेर्नको लागि त्यही चाहिँ अनि चाहिँ यो अब तपाईँ सबैलाई यहाँ सबैलाई थाहा छ, यो पिसिआर टेस्ट गरेर त्यो भाइरसै हेर्ने हो। त्यो भनेको त्यो भाइरस हेर्ने हो। आरडिटीले चाहिँ यो पहिल्यै अब चाहिँ सङ्क्रमण भएर यो चाहिँ रोग निको भइसकेको भन्ने अथवा निको हुन लागेको भनेर जनाउँछ। यो पिसिआरले चाहिँ त्यसको देखियो भने त्यो भाइरस जीवित छ र त्यसले अझै सङ्क्रमण फैलाउँदैछ यो मान्छेको शरीरमा र यो यसलाई चाहिँ यो समुदायमा घरमा पठाइदियो भने अरूमा फैलिन सक्छ भनेर चाहिँ यो पिसिआर टेस्टले जनाउँछ। त्यसो गर्दाखेरि उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्ने हामीले कारण त्यही हो। अब यो रोगको उपचार छैन, सिम्टोमेटिक मात्रै। ज्वरो आएकोलाई ज्वरोको औषधि दिने हो। न्युमोनिया भयो भने अब एन्टिबायोटिकहरू खान दिनुपर्छ होला। न्युमोनिया पनि दुई किसिमको हुन्छ कहिलेकाहीँ। एउटा चाहिँ त्यही भाइरसकै न्युमोनिया हुन्छ। भाइरसको न्युमोनिया भयो भने अलिक उपचार गर्न गाह्रो छ, त्यसको उपचार हुँदैन। त्यसको चाहिँ फेरि अब त्यो सपोर्टिभ मात्रै हो। तर चाहिँ अब शरीर कमजोर बनाएको कारणले अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ। शरीरमा चाहिँ निष्क्रिय भएर बसेका कीटाणु एकाएक सेयर भएर निक्लिन्छन् र उनीहरूले चाहिँ न्युमोनिया बनाउने कता कता शरीरहरूमा विभिन्न समस्याहरू निकालिदिने गर्न सक्छन्। त्यस्तो भयो भने एन्टिबायोटिक औषधिहरू राखेर त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ र त्यस्तो मानिसहरूलाई निको पनि सजिलोसँग निको हुन्छ। अब यो मैले भनिहालेँ, यसको खोप पनि छैन, यसको उपचार पनि छैन, होइन। अब एउटा मात्रै यसको उपाय हो, अब 1 मिटर पटक पटक हात धुने, भाइरस कतैबाट आयो कि भनेर। किनभने हाम्रोतिर चाहिँ सम्भावना बेसी छ, मान्छेले सिङ गर्छन्, यहाँ त्यहाँ पुछिदिन्छन्, भर्याङमा पुछिदिन्छन्, होइन। अनि अर्को मान्छेले आएर अनि सिङ गर्छ, अनि देखे आउँदैन, हात मिलाइदिन्छ, फेरि त्यो ल्याएर त्यहाँ आयो। त्यो यस्तो गर्दा गर्दा अनि चाहिँ त्यो भर्याङ सर्याङ यस्तो टेबलहरू जहाँ अनि यो टोइलेटको ढोका, यो टोइलेटको ढोकाको ह्यान्डल भित्र बाहिर गर्दाखेरि अब त्यो ह्यान्डल समाएर खोल्नै पर्यो। त्यसो गर्दाखेरि यस्तो यस्तो कुराहरूले पनि बाट पनि यो चाहिँ भाइरसको सङ्क्रमण हुनसक्छ। अब कति दिनसम्म यो भाइरस बस्छ भन्दाखेरि अब विभिन्न तर्क छन्। जाडोमा यो स्वभावतः अलिक बेसी समय बाँच्छ, तर गर्मी महिनामा के छ भने गर्मी महिना खास गरी बाहिर भयो भने यो धेरै चाँडै मर्छ। अब किनभने एकदम गर्मी छ, गर्मीको कारणले पनि यो भाइरसको चाहिँ चाँडै मृत्यु हुन्छ। अर्को चाहिँ के भने अल्ट्राभायोलेट रेज भन्छ, सूर्यको किरणमा अल्ट्राभायोलेट रेज हुन्छ। त्यो अल्ट्राभायोलेट रेज यसमाथि पर्यो भने यसको एकदमै चाँडो, एकदम छिटो यसको चाहिँ डेथ हुन्छ। यो भाइरस चाहिँ चाँडै बाँच्दैन। त्यसो गर्दाखेरि यो उसमा चाहिँ धेरै एक्टिभ हुन्छ जाडोको बेलामा। किनभने मान्छेलाई चाहिँ अब यो अरू पनि रोग लागेको, रुगाखोकी लागेको, यताउता दुनियाँतिर गुचमुच्च गरेर बस्ने, आगो ताप्ने। अब आगो तापेन भने पनि समस्या छ, होइन। चुल्हामा आगो बालेर सबै वरिपरि बसेर अनि चाहिँ यो गर्ने। अनि त्यो कारणले गर्दाखेरि जाडोमा यसको सङ्क्रमण बेसी हुने, अनि भाइरस अलिक बेसी समय पनि बाँच्ने इन्भाइरोमेन्टमा हुन्छ भने गर्मीको बेला चाहिँ अब स्वभावतः चाहिँ धेरै गर्मी भएको ठाउँमा अनि यो भाइरस चाहिँ अलिकति चाँडो मर्छ। घरभित्रको भन्दा बाहिरको चाहिँ चाँडै मर्ने सम्भावनाहरू बेसी हुन्छ। तर अब यसलाई चाहिँ अब हाम्रोतिर चाहिँ अब रिसर्च गरेका छैनौँ हामीले। नेपालमा यो भाइरस कति बेर बाँच्दो रहेछ बाहिर हावा यो उसमा भनेर चाहिँ अब हामीले चाहिँ राम्रोसँग यहाँ चाहिँ अध्ययन गरिएको छैन। अर्को कुराहरू चिनियाहरूले के निकालेका छन् भने त्यो वुहान भने बुटवल जस्तो रहेछ, अनि चाहिँ त्यसपछि तिब्बत भने यो हाम्रो तानसेनभन्दा अझै धेरै हाइटमा, अलि भनौँ न अलिक हाइटमा, मुस्ताङतिर जस्तो भनौँ, मुस्ताङ जस्तो रहेछ। 9-10 हजार फिट छ तिब्बत लासा। त्यो लासामा किन यति कम बिरामी भए, अनि चाहिँ अनि उसमा चाहिँ यो बुटवल जस्तोमा किन धेरै भयो भन्ने कुरालाई उनीहरूले हेर्दाखेरि होइन, यो अल्टिच्युडमा चाहिँ यो अब धेरै कुराहरू छ। BCG भ्याक्सिनको कुराहरू निकाल्यो, एउटा फेरि भिटामिन डी को निकाल्यो। अहिले चाहिँ त्यो अल्टिच्युड, जति अल्टिच्युडमा माथि गयो यसको सङ्क्रमण अलिक कम हो कि, किनभने त्यहाँ चाहिँ अनि अक्सिजन कम हुँदै जानाले फोक्सोको यो फङ्सन अलिकति फरक किसिमले हुने हुँदा यसको सङ्क्रमण पनि कम हुने हो कि भन्ने तर्क पनि अहिले निकालेको छ। त्यसो गर्दा हाम्रो चाहिँ अब यहाँ नेपालमा हेर्दाखेरि अब यो काठमाडौँको चाहिँ झन्डै 4000 फिट जस्तो छ यहाँको हाइट, होइन। त्यसले चाहिँ अब कति अब यो भाइरसमा असर गर्छ त्यो भन्न सकिएन। हेर्दाखेरि अब तराई र अब यहाँ हेर्दाखेरि चाहिँ अब भनौँ न तराईमा 1000 फिट होला भने अब यहाँ चाहिँ 3000 फिट माथि गयो। त्यसले अलिकति केही असर गर्छ कि त्यो चाहिँ अब एउटा यो छलफलको विषय मात्रै हो, त विज्ञानले प्रमाणित नगरेसम्म यस्तै हो भनेर भन्न सकिँदैन। अब त्यही अब यसको चाहिँ अब अन्तिम सत्य के हो भने व्यवहार परिवर्तन हो कि हामीले यसलाई चाहिँ मैले भन्ने गरेको छु के हो भने यो 3 किसिमले यो भाइरस खतरनाक छ।
यो भाइरसले 3टा परिवर्तन मानिसमा खोज्यो। एउटा यसले संस्कारमा परिवर्तन गर्यो भने हामीले पहिला पहिला नमस्कार गर्थ्यौँ, बाआमालाई चाहिँ खुट्टा ढोक्थ्यौँ। त्यो खुट्टा ढोक्दाखेरि के भयो भने नाक र खुट्टाको चाहिँ डिस्टेन्स चाहिँ 1 मिटरभन्दा टाढा हुन्छ नि। बसिरहेका मान्छेले ढोक्यो भने पनि 1 मिटर टाढा हुन्छ। त्यसो गर्दाखेरि त्यसबाट त्यति सङ्क्रमणको असर नहुँदो, त्यसको सङ्क्रमण हुने सम्भावना नहुँदो रहेछ। अरू सबैलाई हामीले चाहिँ नमस्कार गर्थ्यौँ, परैबाट नमस्कार गरिन्छ, हातसात। त्यसमा अहिले अलिकति यो केही वर्ष यता चाहिँ केही दशक यता नेपालमा परिवर्तन आयो। त्यसले अलिकति यो चाहिँ रोग यस्तो खालको रोगहरूको सङ्क्रमण बढाएको हामीले चाहिँ अनुभव गरेका छौँ। त्यसो गर्दाखेरि यसले चाहिँ अब यो बेसिकल्ली स्वागत गर्ने भनेको चाहिँ संस्कार हो। यो संस्कारमा यसले चाहिँ परिवर्तन खोज्यो। अनि दोस्रो यसले चाहिँ के खोज्यो भने मान्छेको चाहिँ अब यो व्यवहारमा परिवर्तन खोज्यो। व्यवहारमा है, म चाहिँ एउटा कथा सुनाउँछु। म गुल्मीबाट यता काठमाडौँ हिँड्ने बेला मेरो घरमा एकजना अलिकति संस्कृत पढेको पण्डित जस्तै विद्वान मान्छे बस्नुभएको थियो। मलाई त हाच्छुङ आयो हिँड्ने बेला। हिँड्ने आएपछि उहाँले भन्नुभयो, हे बाबु यो चाहिँ यहाँ हिँड्नु हुँदैन, यहाँ त्यो हाच्छुङ आयो, तपाईँले बस्नुहोस् भन्नु। अनि म बसेँ एकछिन। अनि एकछिन बसेँ, आधा घन्टा जति बसेँ। चिया खुवायो भने फेरि चिया खायो अरे आधा घन्टा पछि म ठिकठाक थिएँ। म जान्छु, मलाई उहाँ साथी एउटा कुरिरहेको छ भने अनि म चाहिँ हिँडेँ। तर मलाई त्यो उहाँले के लक्ष्मीनारायण पनि भन्नुभयो। त्यो हाच्छुङ र लक्ष्मीनारायण भने के हो भनेर चाहिँ मैले चाहिँ एकदम धेरै समयसम्म धेरैजना मान्छेलाई सोधेँ होला। हाच्छुङ भएको मान्छे तुरुन्त किन नहुने, के हो यसको सम्बन्ध, धर्मसँग के सम्बन्ध हो, रोगसँग सम्बन्ध के हो भनेर धेरै लामो सोद्धाखेरि एकजना डाक्टर भेटिनु हो। उहाँले चाहिँ यो चाहिँ शास्त्री पढेर फेरि आइएससी पढेर डाक्टर हुनुभएको रहेछ। अनि त्यसपछि उहाँले के भन्नु, यो किन यो चाहिँ हाच्छुङ गर्दाखेरि यो बस्ने, अनि लक्ष्मीनारायण भन्यो। ए सजिलो छ नि यो कुरा त। प्लेगको पहिलो सिम्टम भनेको हाच्छुङ हो। हाच्छुङ आएको एकैछिनमा मान्छे ढलिहाल्छ। त्यही भएर अनि त्यहाँबाट मान्छेहरूले त्यो बेला चाहिँ अनि नजानु, घरबाट नहिँड्नु, एकछिन चाहिँ वेट गरेर हेर्नु। अनि त्यसपछि अनि त्यहाँबाट अनि यो लक्ष्मीनारायण भने अब यो चाहिँ अब अलिकति अब यो देउताको नाम लिएपछि सिम्टम अलि चाहिँ कम होला भन्ने हिसाब किताबले यसरी भने बनाएर के भयो भने नेपालमा पनि 15औं 16औं शताब्दीतिर चाहिँ प्लेग आयो। प्लेग आएपछि हाम्रो पनि अनि चाहिँ यो युरोपको त परिवर्तन गऱ्यो चाहिँ संस्कारहरू, कतिपय संस्कारहरू हाम्रोमा पनि यहाँ पनि संस्कार परिवर्तन गरेर रहेछ। त्यसो गर्दा यसले संस्कार परिवर्तन खोज्यो, यसले चाहिँ व्यवहारको परिवर्तन खोज्यो। अब हामीले चाहिँ यो चाहिँ अब यो केही गतिविधिहरू गर्न नपर्ने भयो, 1 मिटरको डिस्टेन्स चाहिँ जहिले पनि कायम गरेर बस्नुपर्ने भयो होइन। अब घरमा कोही अलिकति कमजोर मान्छेहरू छन् भने उनीहरूभन्दा टाढै बस्नुपर्ने भयो। घरको पनि, आफ्नो घरभित्रै पनि कोही कमजोर छ, गर्भवती छ, एकदमै सानो बच्चा, कुपोषण भएको बच्चाहरू छ, अनि घरमा अलिकति चाहिँ 70-75 वर्ष पुगेका बाआमाहरू हुनुहुन्छ, उहाँहरूभन्दा परै बस्नुपर्ने भयो। अब त्यो चाहिँ नजिक गयो कि सर्ला भन्ने डर भयो। कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ त्यो लक्षण निक्लिनुभन्दा अगाडि नै सरुवा हो कि जस्तो पनि मैले अलिकति बुझेँ। यो आएको छैन चिकित्सा विज्ञानमा। तर मान्छेहरूलाई किन सर्यो त, म कसैसँग पनि भेटेको छैन भनिरहेका छन् मान्छेहरू। कसरी सर्यो त भन्दा एउटा रोग छ त्यस्तो, चिकन पक्स भन्छ ठेउला। त्यो चाहिँ अनि चाहिँ त्यसको ठेउला निक्लिनु र ज्वरो आउनुभन्दा अगाडि चाहिँ 24 घन्टा 48 घन्टा असाध्यै धेरै सरुवा हुन्छ। त्यसपछि जब ठेउलाको ऱ्यासहरू निक्ले त्यो पनि सरुवा हुन्छ। तर त्यो बेलाको भन्दा चाहिँ अगाडिको चाहिँ 24-48 घन्टा चाहिँ 24 देखि 48 घन्टा असाध्यै धेरै त्यो रोग सर्ने भनेर चाहिँ भन्छ चिकित्सा विज्ञानले। त्यस्तो खालको हो कि भन्ने चाहिँ गरेको छ। त्यसैले दोस्रो यसले के भयो भने हाम्रो चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो। हात धोएको धोइ गर्नुपर्ने भयो। नाकतिर मुखतिर हातहरू चाहिँ अनि चाहिँ नलाने, जथाभावी नथोक्ने, पान खाएर सुर्ती खाएर गर्ने। अरूको अब चाहिँ त्यो चाहिँ अब हुक्का सुक्का खाने आजकल त धेरै घटाएको छ त्यस्तो, त्यो पनि अब चाहिँ बन्द गर्नुपर्ने भयो। अरूको कुराहरू प्रयोग नगर्ने। पहिला जस्तै थियो, पहिला स्थिति थियो नि मान्छेले आफ्नो हँसिया घरका मान्छेहरूलाई पनि दिँदैन थियो, त्यही मान्छेले मात्रै हँसिया लिएर हिँड्थ्यो, अनि उसको खुकुरी अर्कोलाई पनि दिँदैन थियो। त्यसरी मान्छेले चाहिँ पहिला चाहिँ एक प्रकारको हाम्रो कहाँ देशमा चाहिँ त्यो बनाएका थिए। यो एक प्रकारको कसरी जोगिने भनेर सुरक्षात्मक प्रणाली पहिले बनाइसकेका थिए। अब त्यो खालको भयो भने तेस्रो यसले चाहिँ अनुशासन खोज्यो कि नेपालका मान्छेको एउटा कुरा चाहिँ असाध्य अनुशासन हुन्छ। सारा बस खाली छ, 4 जना मान्छे ठेलम ठेला गरेर त्यो बसभित्र चढ्न खोज्छ। कोही त्यो 4 जना चाहिँ म त्यो 4 नम्बरमा चढ्छु भनेर कोही पनि मान्दैन।
यसले ठुलो नराम्रो अब चाहिँ अनि चाहिँ समस्या सिर्जना गर्नेवाला छ। अब चाहिँ यसरी अब चढ्ने हो भने अब यसले चाहिँ अनि चाहिँ मान्छेलाई मार्छ। एउटा कुराको चाहिँ हेर्नुहोस्, यो मैले अब उसको बेला पढेँ 1670-72 तिर, विक्रम सम्वत 1670-72 तिर अनि चाहिँ गोर्खाका मान्छेहरूले पानी पँधेरामा चाहिँ असाध्यै झगडा गर्दा रहेछन्। पानीको कम रहेछ पँधेरामा अनि त्यसपछि त्यो पानी थाप्न गयो कि झगडा हुँदो रहेछ मान्छेहरू। अनि त्यो बेलाका राजा रामशाहले के नियम बाँधिए भने पँधेरामा जाने मान्छेले जो पहिला जान्छ त्यसैले पहिला पानी थाप्नु, पछि गएर पहिला पानी थाप्छु भनेर भन्न पाइँदैन भनेर चाहिँ भने रहेछ। र पछि थापेर त्यहाँ बिचमा गएर चाहिँ कसैलाई अरूलाई धकेलेर यो गरेर थाप्ने मान्छेलाई कचहरी बोलाएर चाहिँ त्यसमा छलफल गराएर दण्डित गर्नु भने रहेछ। भना मतलब के भने एउटा चाहिँ त्यो बेलाको समाधान त हामीले चाहिँ गरेर रहेछौँ। हेर्नुहोस् चाहिँ अब त्यो बेला अहिलेसम्म मानेका छन् मान्छेले। पँधेरामा अहिले पनि गाउँमा जानु हो भने पहिला गएकोले पहिला थाप्छ, पछि गएकोले पछि थाप्छ। कसैले इमर्जेन्सी पर मेरो त यस्तो छ लौ न के गरौँ भने उनीहरूले अगाडि थाप्न दिन्छ, नत्र चाहिँ अनि चाहिँ त्यो चाहिँ पहिलाको पहिला पछिको पछि नै हुन्छ। मानिएको छ, नेपाली मान्दा पनि रहेछ। तर अब यहाँ के भयो भने कहिले पनि बसमा चढ्दाखेरि लाइन लाग्नुपर्छ, अरू कुनै सामान किन्न जाँदाखेरि पनि लाइन लाग्नुपर्छ, अर्को मान्छेले गरेपछि तपाईँ आफ्नो पालो आउँछ भन्ने पनि हामीले पनि फलो गरेनौँ। जो सेवा प्रदायक छन्, सेवा प्रदायकले पनि कहिले पनि के गरेनन् भने तपाईँ 1 नम्बर हो, 2 नम्बर हो, 3 नम्बर हो, म त्यसरी तपाईँलाई सेवा दिन्छु भनेर नभनेको हुनाले पनि हाम्रो नेपालमा चाहिँ एकदमै धेरै जोखिम चाहिँ बढेको छ। यो 3टा कुरा भयो बेसिकल्ली। एउटा संस्कार परिवर्तन खोज्यो, अब त्यो अँगालो मार्ने, अब हेर्नुहोस् इटालीमा अँगालो मारेर कति हजार मान्छे मर्यो। उनीहरूको बेसिकल्ली त्यो अँगालोको कारणले चाहिँ धेरै अब चाहिँ कता दुर्दशा भयो, धेरै मानिसहरूको मृत्यु हो। अब त्यस्तै किसिमले अब यो चाहिँ अनि अब हामीले सरसफाइमा अब चाहिँ अब अलि बेसी ध्यान दिनुपर्ने भयो। अनि यो चाहिँ अनि प्रिभेन्सनको लागि अब मास्क लगाउने, अब मास्क नलगाउने हो भने 2 मिटर डिस्टेन्स कायम गर्नुपर्छ। तर अब मास्क लगाएर चाहिँ अनि चाहिँ हिँड्नु भयो भने तपाईँले 1 मिटरको दूरी कायम गर्दाखेरि अनि चाहिँ उसले पनि लाउने, तपाईँले लाउने हो भने त्यो भाइरसै भएको मान्छे रहेछ भने पनि, सङ्क्रमण भइसकेको मान्छे रहेछ भने त्यसबाट सर्ने सम्भावना अत्यन्त न्यून हुँदै हुँदैन त्यो होइन, 1% भन्दा पनि कम सम्भावना हुन्छ। त्यसैले त्यसलाई प्रोटेक्ट गर्छ। तेस्रो हामीलाई चाहिँ अलिकति अनुशासित हुनु पनि यसले चाहिँ एउटा सन्देश दिएको छ कि अब हामी चाहिँ अब चाहिँ लाइनमा बस्नु पर्यो। अब अलिकति त्यही जहाँ पनि त्यसरी भिडभाड गर्ने अघि बेकारमा मानिसहरूलाई चाहिँ छोई अनि चाहिँ त्यो अगाडि बढेर आफ्नो के अरे पालो मिच्ने कामहरू चाहिँ गर्नु हुँदैन भनेर पनि यसले चाहिँ एउटा चाहिँ सन्देश दियो। धेरै धन्यवाद। मैले पहिलो चरणमा हजुरले जे दृष्टिकोण राखिदिनु भयो म धन्यवाद दिन चाहन्छु। अबको 20 मिनटमा डाक्टर भेषराज पोखरेललाई यो महामारी र यहाँले WHO-मै बसे WHO अन्तर्गत पनि थुप्रै कामहरू गरिराख्नु भएको छ, त्यसको पनि आफ्नो अनुभव होला। अब डेङ्गु पनि अहिले फाटफुट देखिरहेको छ, यो वर्ष नै अहिले देखिरहेको छ। यो सिजन पनि हो डेङ्गु हुने, डेङ्गु अहिले लाग्ने सिजन पनि अहिले भइरहेछ। किनभने यो बर्खा मासदेखि कार्तिक मङ्सिरसम्म डेङ्गुको प्रकोप भइरहन्छ। यो साँच्चै भने डेङ्गु पहिला चाहिँ के हो भन्दाखेरि यो पनि हाम्रो बाबुराम डाक्टरले भने जस्तै यो कोरोना कसरी आयो त भन्दाखेरि एउटा प्राइमेट्सबाट आयो, एउटा समरबाट मान्छेमा आयो भनिन्छ। त्यस्तै गरिकन धेरै इन्फेक्सियस डिजिजहरू चाहिँ प्राइमेट्स भनौँ बाटै आएको छ। डेङ्गु पनि त्यही हो। डेङ्गु चाहिँ एउटा भाइरसबाट हुने एउटा सङ्क्रमण गराउने खालको रोग हो। यो चाहिँ के भनेदेखि लामखुट्टे टोकाइबाट सर्छ। यो लामखुट्टे पनि एडिस जातको लामखुट्टे हुन्छ, जुन 2 खालको हुन्छ, एजेप्टी र अर्को चाहिँ एल्बोपिक्टस भन्ने हुन्छ। ती लामखुट्टेको यदि सङ्क्रमित छन् र तिनले मानिसलाई टोक्यो भनेदेखि त्यो रोग सर्छ अहिले। तर यसको चाहिँ उत्पत्ति कसरी भन्दाखेरि यो चाहिँ लगभग 5 देखि 10 हजार वर्ष अगाडि, 5 देखि मतलब 10 हजार वर्ष अगाडि आइसम्म यो चाहिँ के भनेदेखि डेङ्गु मानवमा थाहा थिएन कि 5 देखि 10 अगाडि यो मानवमा थाहा थिएन। यो पहिला चाहिँ प्राइमेट्सहरूमै जस्तै अब चमेरो भनौँ, म्यामेलियनहरू हुन्छ नि, स्तनधारी प्राइमेट्सहरू, त्यसबाट चाहिँ आएको भन्ने विश्वास गरिन्छ। सुरुमा त्यसले भनेदेखि लगभग 10 वर्ष अगाडि बल्ल मानिसमा आएको हो त्यो है। त्यो आइसकेपछि के भने अब क्रमशः हाम्रो चाहिँ यो आइरहेछ। हाम्रो नेपालमा 2000 हाम्रो चाहिँ 4 देखि आएको हो यो है, खास गरी नेपालमा। र अहिले चाहिँ के भनेदेखि यसको प्रकोप बढिरहेछ दिनानुदिन बढ्छ यसको पनि। अहिले पनि अब डेङ्गु केस देखिन थालेछ। पहिले पछिल्लो रिपोर्ट अनुसार पोहोर साल भनौँ 2019मा चाहिँ लगभग 3000 भन्दा बढी केस बढी देखिएको थियो। त्यसभन्दा अगाडि 881 थियो भने झन् पहिला चाहिँ के थियो भनेदेखि लगभग 2100 केसहरू देखिएको थियो।
त सुरुमा यो कहाँ देखियो भने हाम्रो नेपालमा यो चाहिँ उसमा देखियो हाम्रो चितवनमा एकजना विदेशी पर्यटकबाट डेङ्गु चाहिँ उसलाई चाहिँ मतलब कस्तै डेङ्गुसँग मिल्दोजुल्दो लक्षणहरू देखियो। त्यसमा उसलाई टेस्ट गर्दाखेरि डेङ्गु पोजिटिभ रहेछ भनेर त्यहाँ चाहिँ पत्ता लागेको हो। त्यसपछि क्रमशः गरेर बढ्दै आयो। सुरुमा चाहिँ 8वटा जिल्ला भनौँ तराईका मेनली है, चितवन, नवलपरासी यी जिल्लाहरूमा चाहिँ 8 जिल्लामा तराईमा देखियो। अनि क्रमशः गरेर अहिले चाहिँ यो डेङ्गु चाहिँ यो अव्यवस्थित सहरीकरण जुन भइरहेको छ नि, त्यस कारणले गर्दाखेरि अन्त पनि यो देखिन थालेको छ इभन गाउँमा पनि। तर गाउँमा भन्दा यो सहर उन्मुख ठाउँमा भनौँ ट्रपिकल भनौँ यो उष्ण तापक्रम भएको ठाउँमा अलिक बढी मात्रामा देखिन्छ यो। त्यसको नै अब धेरै सो चाहिँ यो विश्वका लगभग चाहिँ यो 128 देशमा डेङ्गुबाट सङ्क्रमण हुने जोखिममा रहिरहेछन् मानिसहरू लगभग चाहिँ मतलब भन्ने खालको कुरा गरिरहेछ। लगभग 39 करोड जति मान्छेहरू चाहिँ यसबाट चाहिँ सङ्क्रमित हुन्छन् भन्ने कुरा पनि अनुमान लागेको छ डब्ल्युएचओले है। जसमध्ये अब सबैलाई लक्षण फेरि देखिँदैन। जम्मा 9 करोड जस्तै 39 करोड वर्षमै हाम्रो चाहिँ सङ्क्रमित यो डेङ्गुबाट हुन्छन् भने 9 करोड जति चाहिँ के भन्ने तिनीहरूले लक्षण देखाउँछन् भन्ने कुरा आएको छ है। अब तब के भनेदेखि यो नेपालमा चाहिँ अब जस अहिले चाहिँ यो 2019मा 3000 भन्दा बढी केस भएको भन्ने अनुमान गरिएको छ। अनुमान भने कि रिपोर्टै आइरहेको छ भनौँ 3000 भन्दा बढी थियो। त्यसभन्दा पहिला 2100 अनि 800 यस्तै गरेर थियो। तर जस यो केस बढिराखेको छ अहिले यो बर्खा मास भनौँ अहिले चाहिँ यो जेठ वैशाखदेखि अब लाएर क्रमशः यो कार्तिक मङ्सिरसम्म यसको प्रकोप बढ्दै गइरहेको हुन्छ। डेङ्गु त्यस्तो खालको छ भनेपछि हाम्रो चाहिँ के भनेदेखि यो सर्ने कसरी सर्छ भन्ने कुरा हामीले जान्न जरुरी हुन्छ। यो कसरी सर्छ? लामखुट्टेबाट सर्ने हो। लामखुट्टे पनि यो यसको एडिस जात भनिन्छ। एडिसको पनि 2टा जात हुन्छ। अब तर त्यस एडिस लामखुट्टे यदि सङ्क्रमित भयो मान्छेलाई टोक्यो, सङ्क्रमित मान्छेलाई यो एडिस जातको लामखुट्टेले टोक्यो भनेदेखि के हुन्छ त भने त्यो मान्छेले के अरे त्यो लामखुट्टेले यो डेङ्गुका भाइरसहरू त्यहाँ ल्याउँछ लामखुट्टेमा। त्यो लामखुट्टेमा त्यो भाइरस डेभलप हुनको लागि लगभग 8 देखि 12 दिन लाग्ने रहेछ है। त्यसपछि त्यो बिचमा मात्रै मलुले चाहिँ अरूलाई टोक्यो भने मात्रै इन्फेक्सन सार्न सक्छ भन्ने कुरा छ। यदि सरिसक्यो भनेपछि के हुन्छ भनेदेखि मान्छेहरूमा लक्षणहरू देखाउँछ। लक्षण देखाएको त्यसको लक्षण मतलब चिन्हहरू हुनको लागि अथवा लक्षणहरू देखिनको लागि लगभग 4 देखि मतलब 7 दिन जति चाहिन्छ भनौँ। त्यति बिचमा उसको लक्षणहरू देखिन्छ। त्यसलाई हामीले जुन भर्खर सबले भन्नुभएको छ इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियड भनेको सङ्क्रमित लामखुट्टे टोकेदेखि त्यो व्यक्तिमा लक्षण देख्ने अवधिसम्मलाई हामीले इन्क्युबेसन पिरियड भन्छौँ। यसको चाहिँ 4 देखि 7 दिन 8 दिन 10 दिन पनि हुनसक्छ कहिलेकाहीँ, त्यस्तो खालको यसको छ। त्यसपछि अब यो लक्षण के हुनसक्छ त यो डेङ्गुमा भन्ने कुरा आउँछ। खास गरी अब यो भाइरल डिजिज हो, यो पनि डेङ्गु भाइरसबाट हुने हो। त्यसो भने सबै भाइरल डिजिजहरूको एउटै लक्षण हुन्छ। रुवाखोकीमा जुन हुन्छ हाम्रो फ्लू लाइक भन्छौँ नि हामीले। अब जस्तै रुवाखोकीमा के हुन्छ भने फ्लू लाइक सिन्ड्रोम भनेपछि अब कि हाम्रो खोकी लाग्ने, रुवा लाग्ने यस्तो हुन्छ, जिउ दुख्ने यस्तो हुन्छ भनेदेखि अब सबैमा लगभग कमन हुन्छ नि भाइरल डिजिजमा। तर यसमा बढी स्पेसिफिकली के हुन्छ भने यो रेट्रोअर्बिटल पेन भन्नु यो हाम्रो चाहिँ आँखाको गेडी छ नि त्यसको पछाडितिर एकदम बेसरी दुख्छ। यो मसलहरू भनौँ न हाम्रो मांसपेशी एकदम दुख्छ, हड्डी पनि बेसरी दुख्छ। त्यसमा धेरै हड्डी दुख्ने हुनाले यसलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो ब्रेक बोन फिभर पनि भनिन्छ। अनि त्यति कडा खालको यो चाहिँ मतलब त्यो देखिन्छ। त्यस्तरी बिस्तारै गरेर के हुन्छ भनेदेखि त्यो सङ्क्रमित व्यक्तिमा यो पेटिजी भन्छ कि पेटिजी भनेको हाम्रो छाला मुनिबाट अलिकति हेमोरेज हुन्छ। त्यो सब यो उसमा चाहिँ अलिकति हेमोरेज हुने त्यस्तो लक्षणहरू पनि देखिन्छ। क्रमशः यदि चाहिँ अब बेलैमा हामीले चाहिँ त्यसलाई राम्रो गरिएन, म्यानेजमेन्ट राम्रो गरिएन भनेदेखि त्यो कम्प्लिकेसनतिर जान्छ। त्यो भनेको के भने जस्तै हाम्रो हेमोरेज हुनसक्छ, जस्तै गिजाबाट रगत आउन सक्छ, हाम्रो नाकबाट रगत जान सक्छ, मुखबाटै रगत जान सक्छ है। त्यसपछि गुदाबाट रगत जान सक्छ, रक्तस्राव बढी मात्रा हुन्छ, क्यापिलरी अलिक पोरोसिटी हुन्छ त्यसमा। त्यस कारणले गर्दा पेटिजी भने भर्खरै छालामा पनि रातो रातो देखिन्छ है। त्यस हुनाले चाहिँ के भनेदेखि हामीले यसलाई अर्ली रूपमै हामीले यसलाई छुट्याउनुपर्छ, चिन्नुपर्छ। यदि अझ हामीले चाहिँ राम्रो भएन त्यसको म्यानेजमेन्ट भनेदेखि के हुन्छ भने त्यो सिभिरिटीतिर जान्छ। कहिले लङ्स कोल्याप्स हुनसक्छ, यो शरीरमा पानी भरिन सक्छ क्रिटिकल अवस्थामा होइन। अनि मान्छेको सक हुन्छ, सक भनेको बेहोसी हुन्छ। बेहोस भएर मान्छे ढल्ने हुनसक्छ किनभने रक्तस्राव बेसरी हुन्छ उसको
है। त्यस्तो हुनाले त्यो स्टेज पनि बाँडेको छ अहिले डब्ल्युएचओले। स्टेज के भन्छ, एउटा फेब्रुअरी स्टेज भन्छ, एउटा क्रिटिकल स्टेज भन्छ, अर्को चाहिँ रिकभरी स्टेज हुन्छ। अनि फेब्रुअरी सुरुमा के हुन्छ, फेब्रुअरी स्टेज भनेको ज्वरोको अवस्था हो। ज्वरोको अवस्थामा के हुन्छ, रुगाखोकी जस्तो लक्षणदेखि भनौँ न घाँटी दुख्ने, आँखा रातो हुने, फ्लसिङ अफ फेस भन्छौँ हामीले चाहिँ, मुख अलिकति रातो हुन्छ नि, हाम्रो गर्मीमा बेसरी हिँडेर आएको हुन्छ नि त्यस्तो जस्तो देखिने। त्यसको साथसाथै हाम्रो चाहिँ यो स्किनको तलतिर चाहिँ एउटा पेटिजी भन्ने हुन्छ कि, भनेको अलिकति रक्तस्राव भएको हुन्छ भित्रतिर है, साना क्यापिलरीहरू फुटेर त्यस्तो रक्तस्राव हुन्छ। यो डेङ्गी भाइरसको त्यस्तो क्यारेक्टरिस्टिक भएको हुनाले त्यो रक्तस्रावहरू देखाउँछ। मान्छे पछि बेहोस भएर सक भएर मान्छे मृत्यु पनि हुनसक्छ है। त्यसो हुनाले त्यो तीन अवस्था भनेको चाहिँ के भनेको मतलब फेब्रुअरी अवस्थाबाट त्यसपछि हाम्रो त्यो मान्छे के हुन्छ नि 24 देखि 48 घण्टामा त्यो चाहिँ मानव त्यो उसमा जान्छ, क्रिटिकल अवस्था हुन्छ। क्रिटिकल अवस्थामा चाहिँ के हुन्छ त भने फेब्रुअरी अवस्थाबाट सबैमा जान पर्दैन, यो चाहिँ धेरै एसिम्प्टोमेटिक हुन्छ, लक्षण पनि नहुने हुनसक्छ। त सबैलाई त उसलाई रोग त छ तर चाहिँ के भने लक्षण नहुने। अब हाम्रो कोरोना जस्तो त्यही हो, रोग त लागेको छ मलाई, इन्फेक्सन त भइरहेछ तर लक्षण सबैमा हुन्छ भने छैन नि, एसिम्प्टोमेटिक हुन्छ। इट डजन्ट मिन कि अब उसले रोग सारेको छैन भन्ने कुरा हुँदैन। तर सिम्प्टोमेटिक भए पनि उसले रोग चाहिँ सार्छ, किनभने जस्तो लामखुट्टे उसलाई टोक्यो भनेदेखि उसँग छ भनेदेखि उसले लामखुट्टे संक्रमणले टोकेको छ भने उसले के हुन्छ त भनेदेखि उसलाई चाहिँ रोग त छ, मतलब इन्फेक्सन त भइसक्यो र उसले अरूलाई फेरि मतलब त्यसबाट फेरि लामखुट्टे अर्को सङ्क्रमित हुनसक्छ र त्यसपछि अर्को व्यक्तिलाई पनि सर्न सक्छ। यसले डाइरेक्ट मान्छेबाट मान्छे सर्ने होइन कि लामखुट्टेबाट सर्यो यो है। त्यस्तो छ। त्यस हुनाले अब हाम्रो चाहिँ के भने अब यसलाई कसरी हामीले पत्ता लगाउने त, यसलाई पत्ता लगाउने कुरा त जाँच्ने कुराहरू के छ भने उही हाम्रो चाहिँ आरडिटी अनि पिसिआर हो यसको पनि है। मुख्य आरडिटीमा के हुन्छ भनौँ न, यसको एन्टिजेन पनि डिटेक्सन गर्न सकिन्छ, यसको एन्टिबडी पनि डिटेक्सन गर्न सक्छ। एन्टिजेन भनेको भाइरल हो, यो भाइरस छ कि छैन भनेर हेर्ने, टक्कै हेर्ने। त्यो एक्युट इन्फेक्सन NS1 भन्छौँ हामीले, त्यो भनेको एक्युट इन्फेक्सन छ कि छैन त्यसलाई। एक्युट इन्फेक्सन छ भने यसले चाहिँ NS1ले ठ्याक्कै पत्ता लगाउँछ। त्यो पनि आज इन्फेक्सन भयो आजै चाहिँ देखिँदैन, भोलिदेखि देखिन्छ भनौँ। त्यो चाहिँ लगभग 8-9 दिनसम्म त्यो टेस्ट मतलब के भन्छ त्यसले भाइरस छ भने यसले देखाउँछ। त्यो 9 दिनपछि चाहिँ यदि हामी टेस्ट गऱ्यो भने NS1 त्यसले पत्ता लाग्दैन। अर्को छ हाम्रो आरडिटी होइन, जुन कि हाम्रो चाहिँ त्यसलाई IgM IgG भन्छौँ। अब त्यतातिर जाउँ है, इम्युनोलोजिकल भनौँ न, त्यो कुरा त्यो पनि यसले चाहिँ के भने त्यसबाट पनि हामीले जाँच्न सकिन्छ, भाइरसको आइसोलेसनबाट पनि जाँच्न सकिन्छ यो। अब मुख्य कुरा के भन्ने कि यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ त, अहिले चाहिँ बर्खायाम छ, अहिले चाहिँ हाम्रो छरप्रस्त बच्छ कि जस्तै अब सहर उन्मुखमा बढी मात्रा पाइन्छ भने किन होला भनेदेखि त्यस्तो ठाउँमा जथाभावी रूपमा हाम्रो यो निर्माण सामग्री फालिएको हुन्छ, जथाभावी रूपमा चाहिँ हाम्रो चाहिँ यो पानीको ट्याङ्कीहरू त्यहाँनिर हुन्छ। किनभने यो लामखुट्टे त कस्तोमा ठाउँमा हुन्छ भने यो एडिस जातको लामखुट्टे खास गरिकन अरू लामखुट्टे चाहिँ रातिमा टोक्ने हुन्छ भने यो चाहिँ दिउँसोमा टोक्छ। अझ साँच्चै भने बिहानको झिसमिस र बेलुकीको चाहिँ घाम अस्ताउने बेलामा यसले बढी मात्रामा टोक्छ यो एडिस लामखुट्टेले। त्यस हुनाले यो घरको वरिपरि बस्या हुन्छ, ठ्याक्कै बिहानमा कति मान्छे निस्क्यो कति बेला टेक्छ। त्यस कारण हाम्रो चाहिँ मुख्य प्रोटेक्सन भनेको के हो भने मुख्य हाम्रो चाहिँ पर्सनल प्रोटेक्सनमा हाम्रो चाहिँ लेभलमा के गर्नुपर्छ त भने हाम्रो पुरा हामीले लाउन नि कपडा, हाम्रो हाफ पेन्ट लाएर हिँड्छौँ, हाम्रो यो के भन्छ सर्टहरू हाम्रो हाफ लाउँछौँ। त्यस्तो गर्दाखेरि लामखुट्टे ठ्याक्कै टोकिदिन्छ। अब त्यसमा पुरा बाउला कपडा लाउनु पर्यो। घरमा पनि झ्यालहरूमा चाहिँ के गर्नु पर्यो भने नेट यो जाली लगाउनु पर्यो, त्यसपछि भित्र लामखुट्टे छिर्दैन है। नभए त्यहाँ खाली छ भनेदेखि अब दिउँसोमा अब टोक्न सक्छ भने। त्यसो रातिमा यो चाहिँ मच्छरदानी त्यति प्रभावकारी छैन, तर अब केही न केही यसले प्रिभेन्सन गर्छ है। हामीले स्प्रे गर्ने हुन्छ नि, स्प्रे पनि अब त्यति इफेक्टिभ भएन, किनभने यो चाहिँ धेरै जसो चाहिँ अब मतलब दिउँसोमै टोक्छ। त्यस्तो छ है, बिहान र बेलुकीतिर घाम भएको ठाउँमा मतलब उज्यालोमा टोक्छ खास गरिकन। यसो क्यारेक्टर त्यस्तो हुन्छ। यसबाट जोगिनको लागि मुख्य एउटा प्रोटेक्सन हुनु पर्यो। प्रोटेक्सन हुनको लागि के भनेदेखि लामखुट्टे सबै लामखुट्टे उयो मलेरियाको लामखुट्टेलाई पनि के रहेछ हामीले भनेदेखि आफूले चाहिँ त्यही घरको जाली लगाउने घरमा, त्यसपछि उसमा त लामखुट्टेमा के भन्छ कि मच्छरदानी टाँगेर पनि अब जोगिन सक्छ। तर यसमा मच्छर त्यति धेरै प्रभावकारी छैन भनेको डब्ल्युएचओले भनेको छ। अब त्यो हामीले देखिसकेको छ। त्यसको अलावा हाम्रो चाहिँ के भनेदेखि अब यो अरू प्रिभेन्टिभको भाइ रिपेलेन्ट भन्छ नि, मलम लाउँछ नि हामीले लामखुट्टे भएकोलाई। मलम लाउने कुरा हामी रातिमा मलम लगाएर रातिमा नै दिउँसोमै मलम लगाएर हिँड्यो भने पनि अलिक टोक्न कम हुन्छ त्यो। र पुरा बाउला लाउनु भएको कपडा लाउने, यसरी हामीले पर्सनल लेभलमा हामी जोगिन सक्छौँ। र मास लेभलमा गर्नको लागि यसलाई जोगाउनको लागि भनौँ यो कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि मास लेभलमा काम गर्नु त्यो भनेको के अरे डेङ्गुको ल्याउने जुन भेक्टर हो, भेक्टर भनेको के हो त त्यो लामखुट्टे नै हो।
त्यो भेक्टरलाई कन्ट्रोल गर्नुपर्छ मुख्यतया त। त्यो भेक्टरलाई कन्ट्रोल गर्न के छ त थुप्रै कुराहरू छ। जस्तै अब के छ भन्दाखेरि जस्तै अब त्यसलाई खोज पडताल गर्नुपर्छ त्यसको खास गरिकन के भने यो हाम्रो चाहिँ जहाँ जहाँ घर बन्न लागिरहेछ नि त्यस्तो ठाउँमा हाम्रो चाहिँ यो मतलब टुटीपुटीका सामान हुनसक्छ, टायरहरू हुनसक्छ, टायरमा पानी जमेको हुनसक्छ नि होइन। यो चाहिँ अझ फोहोर पानीभन्दा पनि सफा पानीमै जमेको ठाउँमा बढी मात्रामा यसले फुल पार्छ त्यस्तो ठाउँमा। र अर्को यसको विशेषता के रहेछ भने ट्रान्स ओभरियन ट्रान्समिसन हुन्छ भनेको मतलब यसको चाहिँ जुन फुलहरू हुन्छ नि फुल पनि सङ्क्रमित हुन्छ। यो यदि लामखुट्टेको चाहिँ मलाई एडल्ट भनौँ न वयस्क चाहिँ सङ्क्रमित छ भने त्यसको फुल जुन पार्छ त्यो पनि सङ्क्रमित हुन्छ र पछि गएर त्यो फुल त के हुन्छ भने यसलाई बिस्तारै गरेर लार्भा हुन्छ क्या, त्यसपछि पिपा हुन्छ, त्यसपछि वयस्क हुन्छ नि। त्यो वयस्क पछि यसले जुन टोक्यो भने ठ्याक्कै त्यसले पनि यो चाहिँ डेङ्गी ल्याउँछ। यसको विशेषता त्यो रहेछ। त्यस कारण ट्रान्स ओभरियन मतलब ऊ भएको हुनाले यो चाहिँ अब अहिले कुनै ठाउँमा निश्चित ठाउँमा चाहिँ हाम्रो डेङ्गी अहिले देखिया छ भने अर्को पटक झन् बढी रूपमा एकदम त्यो चाहिँ रेप्लिकेसन एकदम फैलिन्छ। कसरी फैलिन्छ भन्दा जुन फुल छ नि फुलबाटै सार्न सक्ने भएको नि होइन। त्यो लामखुट्टे टोक्नु परेन। फुल जुन फुलबाट हुने जुन थुप्रै फुलहरू हुन्छ नि त्यो जुन वयस्क हुन्छ वयस्क भएर जुन त्यसले पनि टोकेर पनि लामखुट्टे के अरे यो रोग सार्न सक्ने हुन्छ त्यो बढी मात्रामा यो खतरनाक हुने रहेछ। यस कारण घर वरिपरि सफा राख्नु पर्यो। त्यसपछि त्यहाँ सिसाको टुक्राहरू हुन्छ त्यसमा पानी जमेको हुनसक्छ, पानी ट्याङ्कीमा पानी जमेको हुन्छ, कभर नलाएर त्यस्तो राखिएको हुनसक्छ, गमलाहरू हामीले छोडेको हुन्छ। गमला त्यस कारणले प्रत्येक हप्तामा चाहिँ हाम्रो कमसेमा पानी चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गऱ्यो भने त्यहाँ फुल पानी सम्भावना त्यति कम हुन्छ। र अर्को कुरा हाम्रो चाहिँ सर्च एन्ड डिस्टर्ब भन्छौँ। सर्च एन्ड डिस्टर्ब भनेको त्यो खास गरी लार्भा भनौँ न। फुल त हामीले त्यति पत्ता गर्न सक्दैनौँ। लार्भा अलिकति किराहरू जुन हुन्छ नि पानीमा त्यो चाहिँ हामीले देख्न सक्छौँ। त्यसमा त्यो देखियो भने अब मतलब त्यहाँ आफ्नो घरको वरिपरि त्यस्तो खालको देख्यो भने त्यो पानीले तुरन्तै फालिहाल्ने र त्यस्तो जम्न नदिनु। खाल्टा खुल्टीमै राख्नु भएन घरको वरिपरि। अर्को नेचुरल जुन हाम्रो यो कृत्रिम रूपमा हामीले बनाएको पोखरीहरू हुनसक्छ नि घरमै हुनसक्छ त्यस्तो ठाउँमा पानी पटक पटक चेन्ज गर्नु पर्यो। नभएदेखि हुन्छ त्यहीँ फुल पार्छ अनि त्यो चाहिँ के भने फुल पनि इन्फेक्सन हुन्छ। त्यस हुनाले त्यहाँ लार्भा हुन्छ। लार्भाबाट पछि त्यसले टोक्यो भने सबैलाई डेङ्गी हुन्छ। डेङ्गी पनि एकदम खतरनाक छ। हुन त यो पहिला यसको चाहिँ केस फ्याटालिटी भनौँ न मान्छे रोग लागिसकेपछि मर्ने दर अलिकति बढी नै थियो 2.5 जति 3% जति थियो भने अहिले आएर WHO के भने चाहिँ विश्वभरि नै यो चाहिँ इट इज लेस देन 1% भनेछ। त्यो भनेको मतलब के भने किन हो भन्दाखेरि इट्स बिकज अफ बेटर म्यानेजमेन्ट भनौँ न। अहिले चाहिँ जस्तै हाम्रै डाक्टर साहबलाई मैले अब टुङ्ग्याउनको लागि अनुरोध गरेँ। ए हजुर त्यस हुनाले चाहिँ अब हामीले चाहिँ जोग्यौँ सकेसम्म जोग्यौँ र सर्च एन्ड डिस्टर्ब पनि वरिपरि चाहिँ के त्यस्तो छ भनेदेखि पानी जमेको ठाउँ छ भने त्यसलाई चाहिँ हामीले चाहिँ फालौँ है। र हाम्रो आफू पनि पर्सनल लेभल जोग्यौँ त्यो म त्यही नै निवेदन गर्न चाहन्छु। र साथै अब चाहिँ आज जुन मलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो कि एउटा कोभिडको बारेमा अलिकति बोल्नको लागि डाक्टर साहबलाई हाम्रो बाबुराम डाक्टर साहबलाई अलिकति फलो गर्नको लागि र डेङ्गीको बारेमा भनौँ अलिकति भन्नुभएको थियो। त्यसमा केही कुरा मेरो आफ्नो कुरा नलेज र एक्सपिरियन्स जुन सेयर गर्ने यहाँहरूले अपर्च्युनिटी दिनुभएको छ। म यो गुल्मी काठमाडौँ सम्पर्क समिति नेपाली काङ्ग्रेस त्यसलाई धन्यवाद दिन चाहन्छु। र साथै तपाईँहरूको जुन चाहिँ यो डिजास्टर समिति छ समितिजीको अध्यक्षज्यू उहाँ लगायत हाम्रो अमृतजी जुन तपाईँहरू कार्यक्रम गर्नुभएको छ सबैजना एक्टिभली है तपाईँहरूले धेरै काम गर्नुभएको छ मैले देखिरहेको छु है। मैले आई वान्ट जस्ट थ्याङ्क यू अल होइन। तपाईँ हाम्रो त्यस्तै गरेर अब चाहिँ के भनेदेखि यो धेरै राम्रो काम भइरहेछ। कमेन्ट पनि आइरहेछ कि तपाईँको एकदम फिडब्याक राम्रो छ भन्ने कुरा है। पोजिटिभ कमेन्ट भनौँ न। कमेन्ट त दुई खालको हुन्छ नि पोजिटिभ नेगेटिभ तर पोजिटिभ कमेन्ट आइरहेछ है राम्रो गरिरहेछ भन्ने कुरा। यस कारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अझ हामी मतलब जागरुक हुनुपर्छ अब यसबाट यी रोगहरूबाट जोगिनुपर्छ भन्दै म यही निवेदन गर्न चाहन्छु। हस् त धन्यवाद। थ्याङ्क यू सो मच डाक्टर पोखरेल। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला कृष्ण अर्याललाई आफ्नो प्रश्न राख्दैन अनुरोध गरेँ। धन्यवाद अमृतजी। सहभागी अतिथि सम्पूर्णमा मेरो जय नेपाल। मेरो प्रश्न के छ भने संसदमा नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन कोरोना भाइरसको विषयमा जुन खालको वक्तव्य दिइराख्नु भएको छ हामी नेचुरल्ली जडीबुटीहरू खान्छौँ हामीलाई कोरोनाले केही गर्दैन हामीसँग रोग प्रतिरोधी क्षमता धेरै छ भनेर पनि भन्नुहुन्छ। 4 महिनादेखिको लगातार लकडाउन पनि कायमै छ र नेपालमा संक्रमितको संख्या दिनानुदिन बढ्दैछ। म डाक्टर मरासिनीलाई यो क्वेसन गर्न चाहन्छु कि यो कोरोना भाइरसको विषयमा नेपालको प्रधानमन्त्री लेभलको मान्छेको बुझाइ सही हो या गलत हो? दोस्रो प्रश्नको लागि तारा भुसाल। मेरो क्वेसन के भने जुन एसिम्प्टोमेटिक छ लक्षण यो चाहिँ सबभन्दा घातक भनेर चाहिँ भारतले भनिरहेको बेलामा अस्ति 3 दिन अगाडि मात्र WHO ले यो लक्षण बिनाको बिरामीले चाहिँ यो
सार्ने काम चाहिँ गर्दैन भनेर जुन एउटा वक्तव्य आयो, कस्तो अलिकति दुविधा भयो हामीलाई। भारतले चाहिँ एकदमै सबैभन्दा जटिल र सबैभन्दा घातक चाहिँ हामीलाई यो एसिम्प्टोमेटिक छ, यसले चाहिँ हामीलाई चाहिँ गाह्रो बनायो। लक्षण बिनाको बिरामीले चाहिँ सबभन्दा धेरै सार्ने भएको हिसाबले हामीले चाहिँ यो छुटाउन पनि नसक्ने भएकोले हामीले चाहिँ गाह्रो भयो भनिरहेको बेलामा फेरि WHO ले चाहिँ यसले चाहिँ यो सार्दैन भनेर भनिरहेको भएर के हो यो, यसको बारेमा अलिकति बताइदिनु न। नवीन मरासिनीजी। नमस्ते। यो कोरोनाको बारेमा चाहिँ केही फ्युचर कास्ट गर्न सकिन्छ कि कहिलेसम्म चाहिँ यो क्लाइमेक्समा जान्छ र कहिलेदेखि अलिक कम होला भनेर चाहिँ मात्रै। हस्, धन्यवाद। डाक्टर पोखरेललाई उत्तर दिनको लागि अनुरोध गर्छु। तारा भुषालजीले तम्घासबाट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यो एसिम्प्टोमेटिक चाहिँ भन्नुभएको छ है, एसिम्प्टोमेटिकको बारेमा सार्दैन भनेर भनेको थियो, तर झन् बढी सार्छ भन्ने कुरा जुन भन्छ नि कोभिडको होइन, त्यो चाहिँ कि WHO ले पनि मलाई लाग्छ के भने अलिक सिकिरहेछ अहिले है। इट्स लर्निङ होइन, मतलब बाई स्टेप जस्तो लाग्छ क्या, लर्निङ बाई एक्सपिरियन्स भनौँ न। उसले चाहिँ सिकिरहेछ जस्तो लाग्छ मलाई। उसले के भने मतलब उसको मतलब कहिलेकाहीँ स्टेटमेन्टहरू हेर्दाखेरि केही इन्कन्सिस्टेन्ट छ कि, मतलब सबै खालको एउटै खालको छैन। अब पहिला सुरुमा भन्यो कि के भने मास्क लगाउनु पर्छ भनौँ, एकचोटि होइन मास्क लगाउनु सबैलाई जरुरी छैन। जो इन्फेक्टेड छ अरूलाई मतलब सार्न रोक्नको लागि मात्रै मास्क लगाइ हुन्छ भनौँ। फेरि अहिले मास्क लगाउनु पर्छ भने अहिले फेरि कपडाको लाउनु हुँदैन भने त अहिले फेरि कपडाको भए पनि लाउनु बजार सजारमा जाँदाखेरि, ठुलो ठाउँमा जाँदाखेरि सर्जिकल मास्क लगाउनु होइन भने अन्यत्र उसमा जाँदाखेरि चाहिँ कपडाको लाउनु भन्ने त्यस्तो खालको पनि स्टेटमेन्ट आइरहेछ है। त्यसमा त्यो अलिकति किन उसले पनि लर्निङ गर्ने फेजमा होला बाई एक्सपिरियन्स, उनको अब उनीहरू रिसर्च गरिरहेछन्। र जहाँसम्म यो एसिम्प्टोमेटिक भनेको छ नि, WHO के भनेको छ भने हाम्रो आखिर हाम्रो रेफरेन्स WHO कै लिनुपर्छ। WHO के भनेको छ भने सुरुमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भनेदेखि यो एसिम्प्टोमेटिक भएको बेलामा रोग सर्दैन भन्ने खालको आएको थियो भने अहिले फेरि लेटर भनौँ न, लेटेस्ट उसमा फेरि के आउँछ नि 40% अफ दोज हु आर एसिम्प्टोमेटिक दे क्यान अल्सो ट्रान्समिट डिजिज, दे क्यान अल्सो ट्रान्समिट भाइरल इन्फेक्सन भनेर फेरि नयाँ रिपोर्ट आएको छ। त्यसमा मतलब हामीले यो सर्दैन भन्ने कुरा होइन, 40% ल अझै यो कोभिड सार्छ, तिनीहरू एसिम्प्टोमेटिक छ, लक्षण केही छैन तर पनि सार्न सक्छ भन्ने हामीले बुझ्नुपर्छ। तर हामीले के बुझ्नु पर्यो, हामी एज पब्लिक लेभलमा के बुझ्नु पऱ्यो, हामीले 100% सार्छ भन्ने बुझ्नु पऱ्यो कि है। जुन रोग छ भने त्यो 100% सार्छ भन्ने हामीले बुझ्नु पऱ्यो नि, सो द्याट विल बी अलर्ट, विल बी वेल प्रोटेक्टेड होइन, विल बी वेल प्रिभेन्टेड। होइन भने हामीले होइन है 40% मात्रै लक्षण भएको छैन भने हामीले जथाभावी गरौँ ल। अनि हामीले फेरि मतलब अहिले अब कस्तो स्थिति आउँदैछ भने एउटा चाहिँ खतरनाक स्थिति आउँदैछ अहिले, मान्छेहरू यस्तो बढिराखेको छ सङ्ख्या है। त्यस हुनाले यो यसको चाहिँ अनुमान प्रिडिक्सनै गर्न गाह्रो भइरहेछ अहिले, त्यस्तो स्थिति छ। थ्याङ्क यू हाम्रो तारा भुषाल। धन्यवाद डाक्टर साहब। म बाबुराम मरासिनी, डाक्टर मरासिनीलाई अघि यहाँको म्युट भएर उत्तर यता सुनिएन, हजुरलाई एउटा प्रश्न थियो डाक्टर साहब, त्यसलाई सम्बोधन यो त्यही अनि दुईटा, अनि एउटा चाहिँ त रेसिस्टेन्सको कुरा हो, नेपालीहरूमा के एकदम हाई रेसिस्टेन्स हो कि भन्ने कुराहरू आएको थियो। अनि त्यो चाहिँ अब यस्तो छ, अब यसमा के छ भने त्यो युरोपतिरका एकजना मान्छेले हाम्रो नेपालको मात्रै होइन समग्र रूपमा विकसित देश र विकासशील देशको उनले यो तुलना गरेर के भन्यो भने होइन यो विकासशील देशका मान्छेहरूलाई त यो त सङ्क्रमण पनि कम भयो, मृत्यु पनि कम भयो, त्यसको तुलनामा यो चाहिँ विकासशील देशसँग त 40 गुणा बेसी भयो नि भन्ने खालको कुराहरू निकाले। उनले चाहिँ त्यो चाहिँ अलिकति BCG खोप लाउने र BCG खोप नलागेको देश भनेर चाहिँ तुलना गरेका रहेछन्। विकासशील देशहरू जतिले हाम्रो नेपाल लगायतले धेरै जसोले चाहिँ BCG खोप लगाए। युरोप अमेरिकामा अब उनीहरूले अब यो हामी कहाँ यो रोगै धेरै समस्या छैन अहिले नलगाउने भनेर उनीहरूले लगाएन, त्यो कुरा निकालेका हुन्। तर के छ भने यो रोगले त्यस्तो अब धेरै नियम पालना गर्दैन, कुनै पनि रोगले पालना गर्दैन। यसमा यो चाहिँ उहाँले भन्नुभएको जस्तो यो चाहिँ नेपालीहरूमा अत्याधिक रूपमा यो छ भन्ने पनि होइन। यो के अरे रेसिस्टेन्स छ, हामी कहाँ धेरै अहिले चाहिँ खतरा पार्दैन भने होइन। मान्छेहरूको अहिले हेर्नु सानो बच्चादेखि लिएर ठुलो भनौँ न 60-65 वर्षका व्यक्तिहरूको समेत मृत्यु भइरहेको छ, सुत्केरीहरूको पनि मृत्यु भइरहेको, धेरै जसो मर्नेहरू चाहिँ यङ मान्छेहरू पनि छन्। त्यसो भए हुनाले त्यस्तो खालको चाहिँ यानि चाहिँ होइन। अब त्यो कोही कोही मान्छेमा किन त्यो भयो त भन्दाखेरि के भन्छ भने रिपिटेड डोज त्यो भाइरस फेरि अनि चाहिँ त्यसको शरीरमा प्रवेश गर्यो। मान्छे चाहिँ अनि कुनै कोठामा त्यहाँ यो मुम्बईको साउले निकाल्यो
यो अब होटल बन्द भयो त जा घरमा जा पछि खबर गरौँला भनेर निकाल्यो। अनि यिनीहरू साथीको कोठामा गएर बसे, एउटा आयो, अर्को आयो, तेस्रो आयो, चौथो आयो, पाँचौँ आयो गर्दा गर्दै सानो कोठामा धेरै भए। त्यहाँ कोही सङ्क्रमित भयो भने त्यो त्यसबाट पटक पटक अनि चाहिँ त्यो डोज लिँदाखेरि अनि चाहिँ त्यो भाइरस प्रवेश गर्यो भने चाहिँ यो भाइरसले बेसी यो गाँच्ने हो कि भन्ने खालको एउटा चाहिँ तर्क पनि निकालिएको छ। किन कसैलाई अलिक माइल्ड भयो, किन कसैको ज्यानै गयो भन्ने कुरालाई। दोस्रो चाहिँ अब हरेक व्यक्तिको आफ्नो शरीरको चाहिँ जुन चाहिँ रोग प्रतिरोधात्मक शक्ति हुन्छ, कुनै बेला चाहिँ एकदम राम्रो बस्या हुन्छ, कुनै बेला एकदम तल खस्केको हुन्छ, केही रोग रहेछ भने खस्केको हुन्छ। त्यसो नै यो सबै कुराहरूले चाहिँ निर्धारण गर्ने हो। र अहिले नेपालको लागि चाहिँ यो मृत्युको लागि चाहिँ एकदमै अरू कुराले चाहिँ नेपाललाई राम्रो गरेको छ। धेरै बोर्डर पारिबाट आएछन्। यो बेलामा चाहिँ नेपालमा आवत जावत एकदम कम हुने बेला हो। यो जेठ असारमा धेरै मान्छेहरू अनि चाहिँ यताउता हिँड्दैनन्, आफ्नै जहाँ बसिरहेको छ त्यही नै धेरै बस्छन्। अत्यावश्यक काममा मात्रै बाहिर निक्लिने हो, त्यो गाउँ छोड्ने हो। त्यसो भए यो राम्रो समय पनि हो। नराम्रो के हो भने यो बेलामा असाध्यै धेरै टाइफाइड हुन्छ मान्छेलाई, असाध्यै धेरै टाइफस पनि हुन्छ। यो बेलामा चाहिँ અહીં भएको हामीले छलफल गऱ्यौँ डेङ्गु पनि हुन्छ। यो बेला मलेरिया पनि लाग्न सक्छ। यी सरुवा रोगहरू अर्को चाहिँ को इन्फेक्सन भन्छ, यो कोरोना भाइरस बाहेक यो पनि लाग्यो भने यसले चाहिँ अनि चाहिँ ज्यान लिने सम्भावना चाहिँ धेरै अनि चाहिँ बढ्छ। त्यसैले अबका महिनाहरू यो चाहिँ कमसेकम जाडो नलागेसम्म दसैँसम्मको आसपासमा मानिसहरूको धेरै मृत्यु हुन सक्ने सम्भावना छ। यो डबल टेस्ट गरिएन भने यसको चाहिँ हुन्छ। यो क्लाइमेक्समा कहिले पुग्छ भन्ने कुरालाई अब यो चाहिँ भन्न सकिँदैन। किनभने अहिले आएको बिरामीलाई अब धेरै जसो अहिले आएको चाहिँ 80% जस्तो बिरामीहरू सीमापारीबाट आएका बिरामी छन्। नेपालमै आएर चाहिँ यो सरेका मान्छेहरू चाहिँ एकदम कम छन्। त्यसो भए उनीहरूले यदि एकदमै धेरै टेस्ट गर्यो, धेरै टेस्ट गर्यो, दोस्रो मान्छेहरूले एकदमै अनि चाहिँ यो चाहिँ बिहेभियर चेन्जमा चाहिँ एकदमै ध्यान दिए भने यो रोग चाहिँ न्यूनतम लेभलमा घट्दै जान्छ। र अब न्युजिल्यान्डको जस्तो त सजिलो छैन, किनभने समुद्रले घेरिएको देश पर्यो। त्यो यो चाहिँ न्यूनतम बिन्दुमा गयो भने चाहिँ त्यसपछि यसलाई चाहिँ अनि चाहिँ यो निर्मूल गर्नको लागि हामीलाई चाहिँ बाटो खुल्छ। तर अब मानिसहरूले यो स्वस्थ व्यवहार पनि नअपनाउने, सरकारले पनि अनि त्यो टेस्ट गर्न लगेको स्याम्पल चाहिँ मान्छे मरेको कति दिनपछि चाहिँ अनि बल्ल रिपोर्ट दिने, धेरै दिन लगाएर चाहिँ 15 दिनपछि मात्रै रिपोर्टहरू दिने त्यो थ्रोट स्याम्पल स्वाबको। यस्तो भयो भने चाहिँ रोग फैलिने र चाहिँ यो चाँडै भनौँ न यो चाहिँ अब यो 1-1.5 महिना 2 महिना यो अलिकति चाडबाड यताउता मान्छे घुलमिल हुने यताउता जाने हुन्छ। यो तीजको आसपासदेखि यो चाहिँ अनि चाहिँ धेरै बढ्न सक्ने, दसैँ ताका चाहिँ असाध्यै बढ्न सक्ने, क्लाइमेक्समा जान सक्ने सम्भावना चाहिँ म देख्छु। सबैलाई नमस्कार। म खास गरेर चाहिँ डाक्टर मरासिनीलाई मेरो प्रश्न राख्न चाहन्छु। अहिले डाक्टर साहबको कुरा अनुसार हाम्रो क्वारेन्टाइन अव्यवस्थित भएका कारणले सङ्क्रमितको सङ्ख्या बढ्यो भन्ने कुरा भइरहेछ। र अब जति अब विदेशीहरू विदेशबाट नेपालमा मान्छे आउँछन् तिनीहरूलाई हामीसँग भएको अहिले मौजुदा क्वारेन्टाइन अथवा क्वारेन्टाइन थप गरी चाहिँ राख्ने हाम्रो चाहिँ प्रक्रिया चाहिँ हामी यसै गरेर चलाइरहेका छौँ। तर अस्ति यो WHO ले लक्षण नदेखिएका बिरामीबाट सङ्क्रमित छर्दैन भनिसकेको केसमा चाहिँ आएका मान्छेहरूलाई चेक गरेर होम क्वारेन्टाइनमा पठाउने र जुन क्वारेन्टाइन अहिलेको क्वारेन्टाइनमा जति सक्दो लोड कम गर्ने भयो भने अलिकति यसमा अलिक कम हुन्थ्यो कि वा तपाईँ के कसरी चाहिँ यसलाई सोध्नुहुन्छ सङ्क्रमणलाई कम गर्नका निमित्त? धन्यवाद। हरिस्पन्दनजीलाई अनुरोध गरे। सम्पूर्णमा नमस्कार अनि अतिथि द्वयलाई पनि मेरो नमस्कार। पहिला म डाक्टर भेषराजज्यूसँग जान चाहन्छु। मेरो प्रश्न यस प्रकार छ। मेरो पहिलो प्रश्न, शरीरमा कोरोना भाइरसको संक्रमण भएको अवस्थामा अन्य भाइरसहरूको संक्रमण हुने चान्स कतिको हुन्छ? यस प्रश्न नम्बर 1। अर्को क्वेसन छ मेरो डाक्टर साहबलाई, तरकारी तथा फलफुलबाट कोरोना सर्दैन भन्ने कुरा आएको छ, यो कति तथ्य हो? र अर्को कुरा मेरो के छ भने नेपालमा हाल कोरोना संक्रमितबाट मृत्यु हुने मध्ये प्राय पहाडी इलाकामा बस्नेहरूको संख्या अधिक छ। नेपालको सन्दर्भमा कोरोनासँग लड्ने हतियार भनेकै रोग प्रतिरोधात्मक क्षमता हो भनिएको छ। यस सन्दर्भमा के नेपालमा पहाडमा बस्ने मानिसमा भन्दा तराईमा बस्ने मानिसमा इम्युनिटी पावर बढिरहेको केही त्यस्तो तथ्य छ कि छैन? यस विषयमा प्रश्न पारिदिनु होला। र मेरो अर्को क्वेसन छ डाक्टर मरासिनीजीलाई, उहाँको लागि मेरो क्वेसन छ,
डाक्टर साहबले अघि एउटा प्रसङ्गमा उल्लेख गर्नुभएको थियो गर्मी मौसममा संक्रमण दर कम हुने चान्स हुन्छ, त्यस्तै गरेर अर्को एउटा चीनको उदाहरण तिब्बतको उदाहरण दिँदै उच्च पहाडी भागमा पनि संक्रमण कम हुने चान्स हुन्छ भन्नुभएको छ। पहाडी इलाकामा सरदर तापक्रम चाहिँ तराई इलाकामा भन्दा कम हुने गर्छ, फेरि यो तापक्रम कम अनि पहाडी इलाकामा संक्रमण कम भनेर यसको तारतम्यता कसरी मिल्छ डाक्टर साहबले बताइदिनु होला। अर्को क्वेसन चाहिँ यो दुवै डाक्टर साहबहरूलाई संयुक्त छ। वर्तमान कोभिड-19 र अन्य भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउनु जरुरी छ भनिन्छ। नेपालमा पाइने जडीबुटीको प्रयोगबाट इम्युनिटी पावर बढाउन सकिने विषयमा र नेपाल मन्त्रालयको खास नीतिगत समस्या हो कि विश्वासको अभाव हो, यसमा प्रश्न पारिदिनु होला। महेन्द्र सर, हजुरले यो कार्यक्रमको अन्तिम प्रश्न राखिदिनु होला, त्यसपछि म डाक्टर साहबहरूलाई उत्तरको लागि अनुरोध गर्नेछु। सबैलाई मेरो नमस्कार। म चाहिँ डाक्टर मरासिनी सरलाई चाहिँ म क्वेसन राख्दैछु। यो खास गरी यो सामाजिक दूरी भन्ने चाहिँ कुरा राखिया छ, यसले चाहिँ भौतिक दूरी त ठिकै छ, यो सामाजिक दूरीलाई चाहिँ मान्छेले गलत अर्थमा बुझेर चाहिँ अलि असामाजिक भएको चाहिँ अवस्था देखिएको छ। अनि चाहिँ जुन चाहिँ सङ्क्रमित बिरामी छ तिनीहरूको नाम लुकाउने कुरा कति वैज्ञानिक छ, किन भन्दा त्यो सङ्क्रमित त कुनै अपराधको कारण समाजमा के भने पहिले चाहिँ कुष्ठरोग भएकोलाई जुन व्यवहार गरिन्छ अहिले यसलाई त्यस्तै व्यवहार गर्ने र समस्या सूचना भइरहेको। अनि अर्को चाहिँ मेडिकल्ली क्वेसन चाहिँ म के भने यो सेनिटरको चाहिँ प्रयोगले चाहिँ स्किन समस्या आयो भन्ने चाहिँ गुनासोहरू देखिया छ, यसमा चाहिँ डाक्टर साहबले स्पष्ट पारिदिनुहुन्छ। धन्यवाद। के को प्रयोगले? यो सेनिटर हामीले प्रयोग गर्छौँ नि, सेनिटाइजर हजुर सेनिटाइजर। हस्, धन्यवाद महेन्द्र सर। अब प्रश्नको उत्तरको निमित्त म डाक्टर मरासिनीलाई अनुरोध गर्दछु। यो धन्यवाद यहाँहरू सबैलाई। क्वारेन्टाइन त अब यो अव्यवस्थितै हो, हेर्नुहोस् यसलाई चाहिँ त अब वास्तवमा भन्यो भने यहाँबाट अस्ट्रेलिया गयो भने मेलबर्न गयो भने त्यो मान्छेलाई मेलबर्न गएको मान्छेलाई सिधै होटलमा लगाइदिन्छ। होटलको रुमबाट बाहिर निक्लिन पाइँदैन, एट्याच बाथरुम छ। होटलभन्दा बाहिरपट्टि होटलको कोठाको बाहिरपट्टि एउटा टेबल राखिदिएको छ। टेबलमा त्यहाँ अनि चाहिँ ढोकाको त्यो बेल नक गर्छ, अनि ल तेरो चाहिँ योर डिनर इज रेडी, लन्च इज रेडी, ब्रेकफास्ट इज रेडी भनेर ट्याक्क ल्याएर त्यहीँ राखिदिन्छ सिधै। अनि 14 दिन भएपछि अनि त्यहाँ कोही आएर 12, 13, 14 दिनको दिनमा अनि ल तेरो टेस्ट गर्नु पर्यो भन्छ, टेस्ट गरिदियो, नेगेटिभ आउन बित्तिकै छोडिदियो अनि सिधै। यो चाहिँ अब पर्फेक्ट यो क्वारेन्टाइनको त्यस्तो व्यवस्था हुनु पर्थ्यो। त्यो खालको व्यवस्था भएन। अब यहाँ त हेर्दाखेरि क्वारेन्टाइन भने त ओडार पनि क्वारेन्टाइन बनाएर छन्, कोही ओडारमा टाउको जोडेर सुतिया छन् मान्छेहरू होइन। बाहिर पनि अब त्यस्तै अनि चाहिँ अन्यत्र स्कुलहरूमा पनि त्यस्तो भयो। त्यसरी चाहिँ क्वारेन्टाइनबाट अब कति मान्छेहरू सङ्क्रमित हुनुभएको हुन सक्ने सम्भावना चाहिँ बेसी छ। त्यसो भए हुँदाखेरि अब यो क्वारेन्टाइन चाहिँ अव्यवस्थित त भएकै हो। यो क्वारेन्टाइनबाट यसरी हुँदैन। मैले त के भनेको थिएँ भने यो होटलमा राखौँ, सबैलाई होटलमा राखिदिउँ। साना होटलहरू छन्, कोही बुटवलतिर होलान्, कोही होलान्, ठुलो होटलहरूले पनि पैसा घटाइदिनुहोस्। तपाईँहरूले हाल्नुहोस् पैसा, अर्थ मन्त्रालयले पैसा हाल्नुहोस्, अनि त्यसपछि त्यो पर्यटन मन्त्रालयले अनि स्थानीय चाहिँ नगरपालिकाले, त्यसपछि चाहिँ प्रदेशले, त्यसपछि उसले सम्बन्धित व्यक्तिलाई पनि 200-300 तिराउनुहोस्। यो सबैको 200-300 गऱ्यो भने चाहिँ 1200-1500 रुपियाँ हुन्छ पर हेड। भनेपछि एउटा सानो लजहरू होटलहरू त यिनीहरूलाई राखिहाल्छ नि। यो यसरी चाहिँ यो यसरी यो जिल्ला बाहिर लगेर यो गाउँमा यसरी राख्नु चाहिँ हुँदैन। जिल्लामै राख्नुपर्छ। बिरामी हुनु बित्तिकै अस्पतालमा लानुपर्छ। कमसेकम दिनको एकचोटि डाक्टर अनि सहित नर्सहरू आएर ज्वरो हेर्ने, त्यसपछि डाक्टरले तपाईँलाई के भएको छ भनेर हेर्ने त गर्नु पर्यो नि। त्यो नगरेको कारणले कति ठाउँमा ज्यान गएको छन्, मान्छे मरिछन्। त्यो गर्नु पर्थ्यो। त्यो गरिदिएको भए, मैले किन त्यो होटलको कुरा गरेँ भने त्यो होटलमा गरिदिएको भए अहिले चाहिँ किसानहरूको यत्रो ठुलो वेदना हुँदैन थियो। तरकारी पनि त्यहाँ प्रयोग हुन्थ्यो, दुध पनि प्रयोग हुन्थ्यो। अनि अर्को चाहिँ अनि यो यतिका 8 लाख मान्छेले जागिर पनि अनि चाहिँ जाँदैन थियो। अब अहिले अर्थमन्त्रीजीले उल्टा कुरा गर्नुभयो कि उहाँहरूलाई अब फ्रीमा कम्पेन्सेसन दिने कुरा गरिराख्नु भएको छ। यो दिएको भए 1 रुपियाँ पनि दिन पर्दैन थियो। हामीले तिमीहरूलाई त यो मार्फत चाहिँ यो क्वारेन्टाइन राख्दाखेरि पैसा तिरिहाल्यौँ, तिमीहरू बरु उल्टो ट्याक्स तिर भने पनि हुन्थ्यो। मान्छेहरू 8 लाख मान्छेहरूको जब अहिले चाहिँ राम्रो हुन्थ्यो। होटलमा एउटा चाहिँ सिस्टममा जान्थ्यो होटलहरू। सङ्क्रामक रोगको फैलिएको बेला कसरी होटल चलाउनु पर्ने रहेछ भन्ने पनि सिक्थ्यो होला।
यसमा त हामीले चाहिँ अब कतिपय कुरा दियो यस्तो चिज आउनु कहिलेकाहीँ अवसर पनि हो कि यो अवसरलाई गुमाउँदैछौँ हामीले चाहिँ वी आर लसिङ द अपर्च्युनिटी यस्तो भएको छ। अब अर्को अब यो अलिकति गर्मी ठाउँ होइन, गर्मी ठाउँमा यो भाइरस चाहिँ अलिकति यो संक्रामक हुँदैन भन्ने होइन, सर्दै सर्छ, भारतमै सरिरहेको छ, अरू देशमा सरिरहेको छ। तर यो यदि यो जाडो महिना भएको भए अहिलेको भन्दा डेफिनेटली धेरै गुणा बढी चाहिँ सर्थ्यो। अब यो बाहिर चाहिँ भनौँ न 40 डिग्री 45 डिग्री यस्तो टेम्परेचरमा यो चाहिँ धेरै बाँच्न सक्दैन। त्यसपछि सूर्यको किरण सिधै त्यो भाइरस माथि पर्यो भने त्यो अल्ट्राभायोलेट रेले त एकदमै छिटो मार्छ भित्र पनि। अनि चाहिँ अब यो चाहिँ एकदमै तातिएको हुन्छ, त्यसैले धेरै घन्टासम्म जाडोको दिनमा चाहिँ भनौँ न 24 घन्टा अब 3 दिन 4 दिन बाँच्यो भनेर चाहिँ रिपोर्टहरू निकालेको छ कहीबाट। त्यसको तुलनामा यो भाइरसको आयु चाहिँ धेरै घट्छ यो गर्मी महिना। त्यसैले यसको सङ्क्रमण जाडोको भन्दामा बेसी हुँदैन भन्न खोजे हो। अर्को चाहिँ अब अल्टिट्युडले असर पार्छ। अब तराईको भन्दा पहाडको धेरै चाहिँ डेथ भएको भन्ने कुरा खै अब यो मैले तथ्याङ्क हेरिनँ। एकजना नरायनापुरका मान्छे मरे, अनि चाहिँ वीरगन्जमा पनि कतिजनाको डेथ हो। त्यसो गर्दाखेरि तराईको पनि चाहिँ डेथ नभएको भन्ने चाहिँ होइन। मेरो शङ्का के छ भने यो 16-17 जना 18 जना कति बित्नुभयो, उहाँहरूमध्ये यो खास गरी मुम्बई सहरभित्र नै मलेरिया छ। त्यहाँ वर्षको 2500 मान्छेहरूको मृत्यु चाहिँ भएको रेकर्ड चाहिँ हामीले चाहिँ भारतीय सरकारको रिपोर्ट हेऱ्यौँ, महाराष्ट्रको रिपोर्ट हेऱ्यौँ भने ग्रेटर मुम्बई म्युनिसिपालिटीभित्र यति भएको भनेर चाहिँ रिपोर्ट आइरहेको छ। भनेपछि उहाँहरूमध्ये कसैलाई डेङ्गु अथवा मलेरिया भएको कारण र त्यसमा कोरोना थपिएको कारणले त्यसरी 81 डेथ भएको हुन सक्ने भन्ने मेरो तर्क छ। कही मान्छेहरूलाई चाहिँ कसैलाई त्यो मलेरिया पोजिटिभ पनि चाहिँ फाइन्ड आउट भएको छ, डेङ्गु पनि फाइन्ड आउट भएको छ। तर सबैलाई रुटिनली टेस्ट गरिदिएको भए अनि चाहिँ यो धेरै मानिसहरूलाई यो चाहिँ अनि चाहिँ ज्यान जाँदै यतिकाको टेस्ट चाहिँ हुँदैन थियो होला भन्ने चाहिँ मेरो यो चाहिँ अनि एउटा एक किसिमको सुझाव छ भनौँ न। अब अर्को यो अल्टिट्युडमा यसो हुन्छ, जति माथि गयो तपाईँको अक्सिजन को मात्रा घटेर जान्छ होइन, एकदमै घट्छ। सगरमाथाको बेस क्याम्पमा गर्दाखेरि अक्सिजन एकदम हावा नै एकदम पातलो हुँदै जान्छ। त्यसो भए हुनाले मान्छेले त्यो चाहिँ एड्याप्ट गर्नको लागि अक्सिजन पुर्याउन लागि शरीरले यो फोक्सोको यो बनावट नै परिवर्तन गर्छ। त्यो बनावट नै परिवर्तन गरेको कारणले यस्तो ठाउँहरूमा अलिकति कम लाग्ने हो कि भन्ने चिनियाहरूको तर्क छ। अहिले तिब्बतमा किन कम भयो, ठ्याक्कै त्यो वुहानबाट तिब्बत चाहिँ असाध्यै माथि र तल, अनि त्यसपछि एकदमै धेरै अनि चाहिँ हेभी गाडीहरू पनि आउने पनि जाने पनि धेरै पछिसम्म त्यहाँ त्यो लकडाउन गर्नुभन्दा अगाडिसम्म धेरै त्यो चाहिँ नि मोटरबाट प्लेनबाट मान्छेहरू ओहोरदोहोर गरिरहेका थिए। तर तिब्बतमा साह्रै कम केस भए, तर वुहानमा त्यतिका धेरै मान्छे मरे। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यही तर्क निकालेको छ कि यो अल्टिट्युडमा त्यति यसलाई चाहिँ यो भाइरस सर्नलाई चाहिँ फेभरेबल हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यो चीनको तर्फबाट आएको। त्यहाँको मात्रै होइन, अब साउथ इन्डियामा के अरे साउथ ल्याटिन अमेरिकामा एउटा देश छ बोलिभिया। त्यहाँ बोलिभिया र नेपालमा मात्रै त्यति धेरै हाइटमा मान्छेहरू बस्छन्। बोलिभियामा पनि 12,000 फिटतिर मान्छे बस्छन्। तिब्बतमा पनि त्यही 10-12,000 भन्दा बेसीमा बस्दैनन्। तर हामी कहाँ 14-15,000 16,000 फिटसम्म पनि मानव बस्ती छ, नेपालमा पर्मानेन्ट बस्ती छ। त्यहाँ पनि बोलिभियाकोबाट पनि त्यही रिपोर्ट के आएको छ भने माथि अल्टिट्युडमा केसहरू चाहिँ कम देखिरहेको छ भनेर चाहिँ उनीहरूले गरेको छ। त्यो चाहिँ हामीलाई त्यो त्यस्तो खालको आर्टिकलहरू त्यहाँ आइरहेको छ। अब यो ह्यान्ड सेनिटाइजरले हातसात फुट्ने हुने क्र्याक हुने सम्भावना बेसी हुन्छ। अब यो राम्रो चाहिँ के हो भने अब इमर्जेन्सी पर्दाखेरि यो गर्नु होला, अन्यथा त साबुन पानी नै राम्रो हो, साबुन पानी नै प्रयोग गर्नु होला भन्ने चाहिँ मेरो अनुरोध हो। त्यसले चाहिँ त्यो स्पिरिटले हात यो चाहिँ छाला बाक्लिँदै जाने अनि क्र्याक हुने सम्भावनाहरू हुन्छ। त्यस्तो भयो भने पनि फेरि अरू जोखिमहरू बढाउँछ। त्यो चाहिँ सेनिटाइजर चाहिँ अब आवश्यक इमर्जेन्सी पर्दाखेरि मात्रै गर्ने। अनि चाहिँ अब तपाईँले यहाँ खल्तीमा राख्नु भएको थियो, एउटा आयो मान्छे आएर जबरजस्ती तपाईँको हात समाइदियो, अब त्यहाँ नजिकै पानी छैन, अब के अन्त सेनिटाइजर गरेर त्यो भाइरस मारिहाल्नु पर्यो, अन्यथा त अनि चाहिँ अब यो सर्न सक्छ मान्छेलाई। यो सोसल डिस्टेन्सिङ भनेको चाहिँ नेपालमा चाहिँ यसको चाहिँ व्यापक दुरुपयोग हो। यो शब्द मान्छेले बुझ्दैन। यो सोसल डिस्टेन्सिङ भनेको के हो भने तपाईँ उसको घरमा नजाने हो, अरूको घरमा नजाने, अरूलाई पनि नबोलाउने, अत्यावश्यक काममा भएको मान्छेहरू बोलाएर भोज गर्ने, यो गर्ने, त्यो गर्ने, पूजा गर्ने, यो सबै नगरेर अत्यन्त चाहिँ थोरै मान्छेले चाहिँ जो बोलाउनै पर्ने हो तिनलाई मात्रै बोलाएर यो कामहरू सम्पन्न गर्ने, धेरै ठुल्ठुलो भोजहरू चाहिँ नगर्ने भन्न खोजे हो।
त्यो चाहिँ सामाजिक रूपमा दूरी कायम गर्ने भनेको चाहिँ अब यो चाहिँ सामाजिक दूरी भनेको छ नि, जसले जे मन लाग्छ त्यति दूरी चाहिँ यहाँले चाहिँ व्याख्या गरिरहेको छ। साँच्चै भन्ने हो भने त्यो 1 मिटर भनेको छ, यहाँले भन्नुभयो यो फिजिकल नै हो, भौतिक दूरी नै हो। तर सामाजिक दूरी भनेको चाहिँ अर्काको घरमा नजाने, भोज नगर्ने, अनि चाहिँ उनीहरूलाई पनि नबोलाउने, अनि अरूलाई गएर अब चाहिँ के गरिदिन्छ भने यहाँ अब सानो बच्चा देख्यो च्याप्प समातेर मै खाइदिन्छ हेर्नु घरमा गएर, बच्चा बिरामी भइरहेको छ। अहिले त बच्चा बिरामी हुन धेरै कम भयो हेर्नुहोस्। आएर कसैले आएर छोइदिनु छोयो भने बात लाग्ला भन्ने भयो। त्यसो भए हुनाले चाहिँ यो सोसल डिस्टेन्सिङको अब हाम्रो चाहिँ नेपाली यो व्याख्या गर्नुपर्छ। देशकाल परिस्थिति अनुसार नेपालको परिस्थिति अरू युरोप अमेरिकाको भन्दा फरक हुन सक्ने सम्भावना भयो। उनीहरू खासै अनि चाहिँ आफ्नो कहाँ आवाज जावत गर्ने चाहिँ एकदमै कम छ। उनीहरू चाहिँ जाँदैनन्, अनि चाहिँ है जहाँ नजाने, घरमा गयो भने पनि बाहिर यसो भेटेर उडेर चाहिँ कम्पाउन्डबाटै फर्किने, भित्र नपस्ने, यस्तो परम्परा चाहिँ युरोपियन देशहरूमा अमेरिकातिर धेरै छ। अब त्यहाँ त के हुन्छ भने बच्चा भएको घरमा गयो, तपाईँ गर्नुभयो, यो फलाना आएर चाहिँ रोबोट आएर मेरो बच्चा त बिरामी भयो भनेर चाहिँ यो त्यहाँ पुलिसमा रिपोर्ट गरिदियो भने पुलिस आएर चाहिँ समातेर लिएर जान्छ। अमेरिका पुलिस चौकी लिएर जान्छ, भाइ यु वान्ट द इन हिज हाउस भनेर चाहिँ समातेर लिएर। त्यसो हुनाले चाहिँ अनि उनीहरूले चाहिँ यो नजाने गरेका छन्। यो सोसल डिस्टेन्सिङको नेपालमा चाहिँ भएको प्रचलित हाम्रो चाहिँ जुन तरह बिहेको भोज भयो, धेरै मान्छे जम्मा हुने, तिजमा धेरै मान्छे जम्मा हुने, पहिला तिज भने अलिकति स्मार्ट थियो, अब अहिले चाहिँ एकदमै व्यापक ठुलो भएर गयो। त्यस्तै किसिमले चाहिँ अनि यो व्रत बन्द गर्दाखेरि पनि असाध्यै धेरै मान्छेहरू बोलाउने, यो सबै चाहिँ हामीले चाहिँ जे गरेका छौँ। मान्छे त्यो अब छिमेकी कहाँ गयो, दिनभरि बस्यो, त्यही चिया खायो, छिमेकीहरूलाई बोलाएर राति अब चाहिँ भोज गऱ्यो, तास खेल्यो, यस्तो खालको कुराहरू चाहिँ बाट हामी अलग हुने भन्न खोजे हो। योलाई चाहिँ यहाँ चाहिँ नेपालको परिस्थिति अनुसार व्याख्या गर्नुपर्छ। एकदम ठिक हो। एक मान्छेदेखि अर्को मान्छेको चाहिँ भौतिक दूरी हो, फिजिकल चाहिँ हाम्रो चाहिँ सोसल कनेक्सन चाहिँ अलि चाहिँ घटाउने हो। यो चाहिँ सोसल रिलेसनसिप भन्न पनि खोजे हो, यो सोसल डिस्टेन्सिङ भन्न खोजेको मेरो मैले चाहिँ बुझेँ। अनि मलाई लाग्छ यो आएको डाक्टर साहब मैले अनुरोध गर्न चाहे डाक्टर मरासिनीलाई एउटा एडिसनल प्रश्न छ, एकदमै छोटो, स्पन्दनजीको, त्यो राखिदिइहाल्नुहोस् है हरिजी। डाक्टर साहब, एक दिन प्रधानमन्त्रीज्यूले चाहिँ मन्त्री परिषदको मिटिङमा नै यो कोरोनाको सन्दर्भमा फ्याटिएर बोसीय तत्त्वको बारेमा केही कुरा गर्नुभएको थियो। यो विषयमा न कसै विज्ञबाट यो हो नै सत्य हो भनेर कुरा पनि आएन, यो असत्य झुट हो भन्ने विषयमा पनि आधिकारिक कुनै धारणा आएन। डाक्टर साहबले छोटकरीमा मलाई बुझाइदिनुहुन्छ कि? होइन, अब त्यस्तो अब उहाँले अब कसैले भनिदिन्छन् होला उहाँलाई पनि, उहाँले चाहिँ अनि ती कुराहरू गरिराख्नु भएको छ होइन। अब भनिदिनु हो यो भारतबाट आएको भाइरस धेरै कडा रहेछ भन्नु हो भारतीय पत्रिका, त्यसमा अब यो चाहिँ के अरे भारततिरबाट धेरै यो प्रतिक्रिया आयो होइन। उहाँहरूले चाहिँ अनि चाहिँ भारतको भाइरस चाहिँ कडा भन्यो, नेपालको प्रधानमन्त्रीले भनेर नराम्रो प्रतिक्रियाहरू देखाउनु खोजे। अब त्यो यस्तोहरू अब उहाँसँग अब त्यो सम्पर्कमा भइराख्ने चिकित्सकहरूले के भन्यो, उहाँले के बोल्नुभयो र के बोल्नु हो भन्ने कुरासँग अब किनभने यो अब यस्तो हो कि जब जुन सब कुराहरू चाहिँ अब हामीले छलफलमा ल्याउन चाहिँ सक्छौँ, तर जबसम्म विज्ञानले प्रमाणित गर्दैन अब तबसम्म चाहिँ हामीले चाहिँ अब यस्तो कुराहरूलाई कुनै मान्यता हुँदैन। अब हामीले चाहिँ अनि त्यसको बारेमा केही अब बोल्नु चाहिँ बेकार हो। मान्छेहरू नेपालका मान्छेहरूको रेसिस्टेन्स हाई छ भन्ने कुरा पनि अब समयले देखाउला, तर चाहिँ अनि हामीले चाहिँ टेस्ट धेरै गर्न सक्यौँ भने चाहिँ त्यो भन्नै पर्दैन। रेसिस्टेन्स यसै हुन्छ नि, समय त्यो जसलाई पोजिटिभ छ आइसोलेसनमा राख्दै राख्न लागेपछि त भाइरस पनि आइसोलेट हुन्छ नि, त्यो अर्कालाई नसर्ने त नसरोस् भनेर त्यस्तो गराएको त हो नि। त्यसैले त्यसको यो यी कुराहरूसँग खासै अनि चाहिँ यो विज्ञानले त्यति राख्दैन। खालि त्यही एसिम्टोमेटिक कुरामा खास गरी डब्लुएचओले चाहिँ यो गर्छ। मलाई त लाग्छ डब्लुएचओ भने पनि कस्तो छ भने त्यहाँ चाहिँ मेच्योर मान्छेहरू एकदम कम छन्। धेरै जसो मान्छेहरू पोलिटिकल त्यो एप्रोचको आधारमा पुगेका मान्छेहरू छन्। उनीहरूले जे मन लाग्यो त्यही कुनै कुराहरू बोल्छन्। त्यो बोलेको कारणले लिएर मेच्योरिटी नभएको कारणले पहिले पनि अनि चाहिँ हाम्रो के बान की मुनले डब्लुएचओलाई चाहिँ नराम्रोसँग हपारे। अनि उनले चाहिँ अधिकार खोज्छु पनि भने म यो युनाइटेड नेसन्सको जनरल एसेम्ब्लीमा राखेर तिमीहरूको अधिकार म खोज्छु मेरो, अनि चाहिँ तिमीहरूले यस्तो यस्तो नचाहिने कामहरू गर्ने भनेर चाहिँ धेरै गाली गरे होइन होल डब्लुएचओलाई नि। त्यसो गर्दाखेरि बल्ल तल्ल गरेर हामीले चाहिँ यसलाई चाहिँ त्यत्तिकै चाहिँ थामेका छौँ। तर
यो चाहिँ अब झ्याप्प बोलिदिने यो गर्ने गरेर चाहिँ धेरै समस्या भएको छ कि अब यहीँ पनि अब डब्ल्युएचओले के भन्यो जङ्गली जनावरहरूको मासु मरेको जिउँदोको नखाओ बिरामी चाहिँ बिरामी अनि चाहिँ घरपालुवा जनावर पशुपन्छीको मासु नखाओ भनिदियो हुन्थ्यो नि पुन्नी के सेफ पुन्नी भन्ने के राखिदियो वर्ड राखिदिएर यहाँकाले फेरि चाहिँ त्यसैको उल्था गरिदिएर अर्कै अर्थ लगाउने भयो क्या त्यो अर्थ त्यसो गर्दाखेरि यस्तो कुराहरू चाहिँ अनि चाहिँ अब हाम्रो यो के भन्छ भने यस्तो यो एक प्रकारको इमर्जेन्सी पब्लिक हेल्थ इमर्जेन्सी भएको बेलामा रिस्क कम्युनिकेसन गर्नुपर्छ स्वास्थ्यका पदाधिकारीहरूले डब्ल्युएचओले रिस्क यो चाहिँ कम्युनिकेसन गर्नुपर्छ भनेर चाहिँ रिस्क कम्युनिकेसनमा दुईटा तिनवटा कुरालाई चाहिँ भुल्नु हुँदैन भनेको छ एउटा के हो भने हामीले दिएको मेसेज रिलेभेन्ट हुनुपर्छ अनि अर्को कुरा के भन्छ भने हामीले चाहिँ अनि चाहिँ यो चाहिँ यो ट्रस्ट विश्वास नगर्ने कुरा बोल्नु हुँदैन हैन अब प्रधानमन्त्री बोलेको कुरा अस्ति चाहिँ रेसिस्टेन्सको कुरा भने मान्छेले विश्वास गरेन उहाँले विश्वास गर्ने कुराहरू बोल्नु पर्थ्यो डाक्टरको भनाइमा यस्तो भनिदिएको छ भने अर्कै उहाँको डाक्टर नजिकका डाक्टरले गाली पाउँथ्यो त्यो अब त्यो भन्नु पर्थ्यो अरे अर्को के छ भने अनि हामीले चाहिँ एडिक्वेट इन्फर्मेसन दिनुपर्छ त्यसमा बढी इन्फर्मेसन नानी पनि होइन कि जति चाहिने हो त्यति चाहिँ इन्फर्मेसनहरू हामीले दिएर अनि पब्लिकलाई चाहिँ एकदमै राम्रो यो रोगबाट कसरी प्रिभेन्सन आफू कसरी बच्ने हो अरूलाई कसरी बचाउने हो यो चाहिँ राम्रो ज्ञान दिनुपर्छ भनेर चाहिँ तिनवटा कुरालाई फोकस गरेको छ त्यसो भए हुनाले यो तिनवटा कुरालाई हामीले जहिले पनि गरौँ यो एसिम्टोमेटिकको कुरामा के छ भने सुपर स्प्रेडर भन्छ कोहीले यसलाई सुपर स्प्रेडर भने लक्षण उसले चाहिँ अनि सारेको सारी छ पहिला हामी चाहिँ विद्यार्थी हुँदाखेरि चाहिँ टाइफाइड मेरी भन्ने चाहिँ पढ्थ्यौँ एउटा आयरल्यान्डबाट गएको लेडी रहेछ जो न्युजिल्यान्डमा गएको जुन घरमा गयो बस्यो ऊ अनि त्यही घरमा चाहिँ त्यो चाहिँ अनि चाहिँ टाइफाइड फैलिने अनि उसले चाहिँ 1.5 वर्ष बस्यो त्यहाँको मालिक मर्यो फेरि त्यो त्यहाँका मान्छेले अलक्षी नै रहेछ भने निकाले फेरि अर्को घरमा गयो अर्को घरमा पनि मर्यो गर्दा चाहिँ 7औं घरमा गयो 7औं घरका मान्छेहरू पनि मर्यो अब के हो भने पश्चिमी सिस्टममा त्यो दिशा बसिसकेपछि टोयलेट पेपरले पुच्छन् अनि टोयलेट पेपरले पुछेर पानीले हात धुने चलन छैन अनि कहीँनिर त्यहाँ अलिकति त्यो दिशा औँलाको टुप्पातिर कतै लाग्यो भने चाहिँ र उसले सिधै गएर के गर्छ भने त्यहाँ गएर भान्सामा गएर त्यो सलाद बनाउँछ हातले बिच हामीले अचार बना जस्तो अनि त्यसबाट चाहिँ हरेक घरमा चाहिँ टाइफाइड सर्यो त्यस्तै किसिमले चाहिँ यो चाहिँ अनि चाहिँ यो एसिम्टोमेटिक मान्छेहरूले अनि सार्दैनन् भन्ने चाहिँ अनि यो गलत हो उसको शरीरमा भाइरस जीवित छ भने त्यो जीवित भाइरस चाहिँ अरूलाई संक्रमण गराउँछ यो डिस्कसनको कुरै होइन भाइरस छैन त्यो मान्छे अब चाहिँ नर्मल भयो त्यो चाहिँ अनि चाहिँ त्यो बिरामी भएन उसले कसैलाई सार्न पनि सार्दैन शरीरमा कुनै मान्छेको शरीरमा भाइरस जीवित छ सर्छ चाहे त्यो सिम्टोमेटिक होस् चाहे एसिम्टोमेटिक होस् केही मतलब छैन भाइरस जीवित हो त्यसको शरीरबाट चाहिँ अनि चाहिँ कुनै अब चाहिँ थुकबाट अब चाहिँ अब अथवा नाकबाट खोकीबाट खकारबाट अथवा बोल्दाखेरि पनि निक्लिन सक्छ अलि चर्को बोल्दाखेरि सर्छ त्यो 100% यसमा चाहिँ कुनै हामीले चाहिँ डिस्कस गर्नुपर्ने बढ्ता अनि चाहिँ छलफल गर्नुपर्ने कुनै जरुरी नै छैन धन्यवाद मैले एउटा इन्ट्रेस्टिङ हुँदाहुँदै पनि समय कारणले मैले यसलाई रोक्न चाहे अब असाध्यै छोटकरीमा डाक्टर पोखरेलले यहाँलाई सोधिएका प्रश्नहरू असाध्यै छोटकरीमा टुङ्गाइदिनु होला हस् त हाम्रो हरिजीको क्वेसन थियो हाम्रो चाहिँ किन भाइरल इन्फेक्सन छ भनेदेखि एउटा इन्फेक्सन छ भने अर्को भाइरल इन्फेक्सन हुन्छ हुन्न भनेर सुन्नु थियो मलाई लाग्छ के कुनै पनि इन्फेक्सन हुँदाखेरि ब्याक्टेरियल इन्फेक्सन ओ भाइरल इन्फेक्सन हाम्रो शरीरको इम्युनिटी चाहिँ अलिकति घट्छ है र हामीलाई थाहा छ नि हाम्रो डिजास्टर तपाईँहरूको भएको समिति छ होइन डिजास्टर हुनेको भनेको के हो भन्दाखेरि इट इज द इन्टरेक्सन बिट्विन द हाजर्ड एन्ड द होस्ट भनौँ न हाजर्ड भनेको यहाँ के हो त एजेन्ट हो एजेन्ट माइक्रो अर्गानिजम भनौँ अथवा भाइरस भनेको के हो हाजर्ड हो भनेको के हो हाम्रो शरीरको होइन अब यसको दुईटा इन्टरेक्सन भएपछि के हुन्छ डिजास्टर हुन्छ अथवा डिजिजको कुरा गर्यो भने डिजिज हुन्छ भनौँ न त्यसमा अब कतिको हाम्रो चाहिँ एजेन्ट कतिको पावरफुल छ त्यसमा भाइरुलेन्ट भन्छ हामीले भाइरुलेन्ट कतिको छ त्यसमा पनि भर पर्छ त्यसमा हाम्रो होस्ट कस्तो छ त्यसमा अहिले भर्खर देख्नुहुन्छ नि तपाईँले संसारभरिमा के छ हाम्रो अहिले कोभिडको लागि के छ भने एल्डरली पिपलहरू के अरे इम्युनो कम्प्रोमाइज पिपलहरू होइन अरू क्रोनिक डिजिज कन्डिसन भएका मान्छेहरू त्यस्तोलाई के हुन्छ त बढी मात्रामा त्यस्तो रोग बढी सिभियर भएको छ र डेथ रेट पनि त्यस्तो मान्छेमा बढी देखिएको छ यो के भने मैले भर्खरै भनिसकेँ हाजर्ड र उसको चाहिँ होस्टको चाहिँ इन्टरेक्सन हुँदाखेरि के भन्दाखेरि त्यसको डिजास्टर भनौँ न अथवा डिजिजको सिभिरिटी त्यसले निर्धारण गर्छ के
है त्यस्तै जस्तो अब चाहिँ के भने एउटा मतलब इन्फेक्सन भइरहेछ कस्तो व्यक्तिमा भइरहेछ त्यसमा होस्टमा भर पर्छ होस्टको इम्युनिटीमा भर पर्छ अब इम्युनिटी तगडा छ भने उसको चाहिँ खास सिभिरिटी त जान आफै ठिक हुन्छ रिजोल्युसनतिर हुन्छ होइन अब हाम्रो चाहिँ इम्युनिटी कम छ भनेदेखि हुन्छ त्यो सिभियर हुँदै कडा हुँदै मृत्युसम्म हुन सक्छ अहिले जति पनि देखिया छ नि तपाईँले भन्नुहुन्छ यहाँ अब भर्खर भन्छ हाम्रो स्वास्थ्य मन्त्रालयले यो त कोरोनाबाट भएको होइन मृत्यु तर अरू कारणबाट भएको भन्छ अब एउटा टु सम एक्सटेन्ट त्यो चाहिँ के भने हुन सक्छ त्यो एसोसिएटेड हो तर चाहिँ कोरोनाले एग्रिभेट त गर्यो नि त्यसको डेफिनेटली चाहिँ तपाईँको कोरोनाले चाहिँ के भनेदेखि कोरोनिक डिजिज कन्डिसनहरूको त्यसको इम्युनिटी त घटाइदियो नि त्यस कारणले के भने अब एउटा मतलब भाइरल इन्फेक्सन आयो अर्को भाइरल हुने सम्भावना हुन्छ नहुने होइन एजेन्ट छ भने एजेन्ट कस्तो छ त्यसमा तर् पर्ने कुरा हो त्यसमा अहिले जुन कोभिड भएको बेलामा डेङ्गी पनि हुनसक्छ अरू रोगको मतलब भर्खर हाम्रो चाहिँ मलेरिया हुनसक्छ अरू थुप्रै हाम्रो रोग लाग्न सक्छ नम्बर 1 त्यो हो हरिजीको अर्को क्वेसन त्यो तरकारीबाट हुन्छ हुन तरकारीबाट डाइरेक्ट के भने पहिला सर्छ जेबाट पनि सर्छ भनेको यो तरकारी भन्ने एउटा एनी आर्टिकल यदि कन्टामिनेट छ भने त के हुन्छ भने त्यसले डाइरेक्ट त मार्ने त होइन त्यसले चाहिँ हाम्रो चाहिँ शरीरमा भएर केही पनि गर्दैन त्यो जबसम्म हाम्रो चाहिँ हाम्रो नाकमा जानु पर्यो आँखामा जानु पर्यो भन्ने कुरा त्यो भित्र जानु पर्यो नेजोफेरेन्सतिर जानु पर्यो त्यो हो त्यसको इन्ट्री पाउनु पर्यो के जस्तै हाम्रो यो आँखाबाट पनि सिधै हुँदै हाम्रो उसबाट तल जान्छ नेजोफेरेन्समा जान्छ भन्ने कुरा होइन नाकबाट पनि जान्छ मुखबाट पनि जान्छ त्यो त जसरी हुन्छ त्यो नेजोफेरेन्समा त्यसको इन्ट्री पाउनु त्यो इन्ट्री नपाएसम्म त्यो बाहिर चाहिँ केही गर्दैन तर के छ भने तरकारी हामी चलाउँदाखेरि यदि कन्टामिनेट हुनसक्छ कहिले तरकारी मतलब किन्न गइरहेछ हाच्छु गइरहेछ त्यो चाहिँ मतलब कोरोना इन्फेक्टेड पर्सनले भने त्यो किन्छ तरकारीमा रहन्छ त्यसपछि त्यसलाई ह्यान्डल गर्दा हाच्छु गऱ्यो भने फेरि मुखमा हातमा लयो अनि त्यसो नाकमा लयो हात नाक पुछ्यो अनि यो आँखा फेरि मिच्यो मुखमा गयो भने त के हुन्छ त्यो इन्ट्री पायो नि त्यसले भाइरसले अनि त्यसले गर्दाखेरि त्यो चाहिँ के अरे सर्ने सम्भावना पनि हुन्छ तर मात्रै तरकारीबाट सर्ने भने त्यस्तो होइन कि डाइरेक्ट चाहिँ के इन्ट्री चाहिँ हाम्रो चाहिँ नेजोफेरेन्सतिर नहोस् भन्ने कुरा हो है इन्ट्री हुनु भएन कि खास गरी त्यो त्यसरी बुझ्नुपर्छ कुनै पनि आर्टिकल भनौँ न जस्तै कलमले बाँड्नु सक्छ कलमले कन्टामिनेट छ भने कलम टोक्यो भने जान सक्दैन भित्र है अब नाक कोटायो भने जान सक्दैन यस्तो कुराहरू छ कि र तरकारीबाट पनि त्यस्तो हुनसक्छ तर अलि रेयर हुने भयो नि त त्यो डाइरेक्ट त गएन नि त्यसरी है त्यो हामीले चाहिँ ख्याल गर्नुपर्छ नाक मुखमा हातै लानु हुन भन्ने कारण त्यो हो है त्यसको चाहिँ भाइरसले इन्ट्री नपाओस् भित्र भनेर है नम्बर 1 अर्को चाहिँ के भने अब पहाडको र तराई भर्सेसको कुरा गर्नुभयो त्यो अब पहाडमा चाहिँ के भने धेरै सो असर गरेको छ तराईमा चाहिँ खासै के गरेको छैन भन्ने कुरा मलाई लाग्छ त्यो अलि केही कुराहरू सर्टेन हाम्रो डाक्टर मरासिनले पनि भन्नुहुन्छ मिथ भनौँ न एउटा मिथ्या भन्छ के त्यसलाई सबै सर्टेन कुराहरूलाई हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ के मिथ अब हुन्छ यस्तो हुन्छ भन्छ नि परिहन्जनले कमजोर हुन्छ के भनिन्छ नि त्यस्तै भन्छ जस्तै थुप्रै कुराहरू हुन्छ नि यो पनि चाहिँ के भने त्यो मिथको रूपमा त्यस्तो भएको होला तर खास एउटा हाम्रो एभिडेन्स बेस त्यस्तो स्टडी त्यसको भएको छैन तराई र के पहाड भन त्यस्तो स्टडी आयो भने त हामीले त भन्न सकौँला कतै यतै पहाडीहरूको इम्युनिटी कम रहेछ अथवा तराईको हो रहेछ अथवा खानपिनमा केही रहेछ कि भन्ने कुरा त्यस्तो भनौँ तर सर्टेन कुरा एउटा चाहिँ उहाँले भन्नुभएको छ कि प्रतिरोधात्मक क्षमता भन्ने कुरा त डेफिनेटली चाहिँ भने इट डिपेन्ड्स अन मैले भर्खरै भन्दै त्यो चाहिँ उदाहरण भर्खर त्यही हाजर्ड र होस्टको इन्टरेक्सन भनेको मतलब त्यही हो हाम्रो प्रतिरोधी क्षमता कति बलियो छ हामी कहाँ त्यो त हो तर प्रतिरोधात्मक क्षमता बढाउने कुराहरू अहिले हुन त डब्ल्युएचओले भनेको छ र अर्को मैले अमेरिकन एउटा जर्नल देख्छु एसिपिएस भन्ने एउटा त्यसले स्टडी गरेको रहेछ थुप्रै चाहिँ एउटा ऱ्यान्डमाइज कन्ट्रोल गर्दा के देख्यो भने स्पाइसेस भन्छौँ न हामीले स्पाइसेस हाम्रो जुन मसलदारहरू भनौँ न त्यसको जसले सेवन गरेको ठाउँमा चाहिँ यसको चाहिँ जसले कन्जम्सन रेट तोकेको छ अहिले 1 ग्रामको दरले कति ग्राम दिएरै मतलब सबैलाई दिएर अनि त्यसको चाहिँ एउटा कम्पेरिजन स्टडी गरेको छ त्यो कम्पेरिजन स्टडी गर्दा के देखियो भने हाम्रो मतलब एजियन कन्ट्रीहरूमा चाहिँ के छ भने हाम्रो कन्जम्सन रेट अलिक बढी छ त्यस कारणले अन्यत्रको युरोसिप अन्तको भन्दा उनीहरूले मतलब स्पाइसेस अलिकति कम खान्छन् र हाम्रोमा बढी मात्रामा खाने स्पाइसेसहरूको जस्तै मसला के दार चिजहरू के त बेसार हो अदुवा हो लसुन हो यी सबै हो यसले इम्युनिटी डेफिनेटली बढ्छ भन्ने कुरा त लगभग ऊ छ यसको स्टडीले धेरै ठाउँमा स्टडी गरेछ त्यसले प्रुभै जस्तै छ त्यस कारणले चाहिँ के भने रोग प्रतिरोधक क्षमता बढाउनलाई सर्टेन हाम्रो चाहिँ यो किचन मतलब हाम्रो जुन हब्सहरू छन् त्यसले मद्दत पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ अब त्यो स्टडीले देखाएको कुरा हो यो धेरै धन्यवाद डाक्टर साहब मैले यहाँलाई पनि यही रोक्न चाहे यहाँहरू दुवैजनाले डाक्टर बाबुराम मरासिनी र डाक्टर भेषराज पोखरेलले हामीलाई आफ्नो असाध्यै महत्त्वपूर्ण समय र त्यसै गरी आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू यहाँहरूले आफ्नो चाहिँ जनस्वास्थ्य विदको रूपमा काम गर्दा यहाँका अनुभवहरू ज्ञानहरू र यो महामारीको विषयमा गुल्मी काठमाडौँ सम्पर्क समिति विपद व्यवस्थापन समितिको यो कार्यक्रममा आएर जुन समय दिनुभयो यहाँहरू दुवैजना वक्ताहरूप्रति
म कार्यक्रम सञ्चालकको हिसाबले र विपद व्यवस्थापन समितिको हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै थप कार्यक्रम सञ्चालन गर्न नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेस नीति प्रतिष्ठान का केन्द्रीय सदस्य तथा विपद व्यवस्थापन समितिका संयोजक श्री योगराज शर्मा कणेललाई थप अगाडिको कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्दै यहाँहरूले मलाई पनि सुनिदिनु भएकोमा सबै उपस्थित पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय नेपाल। थ्याङ्क यू अमृत। म समय धेरै खस्किसकेको कारणले थोरै हुन त विपद व्यवस्थापन समिति गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर रहेको छ। म आज ज्ञानबहादुर सरलाई सँग माफी माग्दै म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति भुवन श्रेष्ठज्यूलाई 2 मिनटदेखि 5 मिनटभित्र आफ्नो कुरा राख्दिन अनुरोध गर्न चाहे। धन्यवाद योगराजजी। आजको यस विशेष कार्यक्रमका प्रमुख वक्ता डाक्टर बाबुराम मरासिनीज्यू, डाक्टर भेषराज पोखरेलज्यू, गुल्मी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ज्ञानबहादुर कार्कीज्यू, विपद व्यवस्थापन समितिका संयोजक युवराज कणेलज्यू, प्रस्तुत अमृतजी लगायत मैले धेरैलाई देखेको छु आज हिरामणी सर हुनुहुन्छ, त्यसै गरी देश विदेशबाट समेत चाहिँ देख्नुहुने सुन्नुहुने सबै आदरणीय साथीहरू सबैलाई मैले नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यो विशेष कार्यक्रममा सहभागी हुने अवसरका लागि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ यो विपद व्यवस्थापन समितिले पछिल्लो समयमा गुल्मी जिल्लाभित्रका प्रतिभाशाली विशेषज्ञ विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका विशेष व्यक्तिहरूलाई हाम्रो बिचमा ल्याएर उहाँहरूका ज्ञानका कुराहरू, उहाँहरूले जानेका कुराहरू जुन सुन्ने अवसर हामीलाई चाहिँ एउटा प्राप्त गरेको छ, यो अत्यन्तै सराहनीय छ। र मलाई लाग्छ आज जुन चाहिँ यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका हामीले वास्तवमा डाक्टर बाबुराम मरासिनीज्यूका धेरै विचारहरू मलाई लाग्छ राष्ट्रिय टेलिभिजनहरूमा पनि मैले चाहिँ धेरै चाहिँ सुनेको छु। र गुल्मी जिल्लाको लागि र खास गरेर स्वास्थ्य क्षेत्रका लागि यो नाम वास्तवमा चाहिँ नौलो नाम चाहिँ होइन। र त्यसै गरी डाक्टर भेषराज पोखरेलज्यू हाम्रो चाहिँ गुल्मी जिल्लाको मेडिकल सुपरिन्टेन्डेन्ट समेत रहेर चाहिँ जिल्लामा उहाँले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान अत्यन्तै अतुलनीय छ। WHO को कन्सल्टेन्टको रूपमा जुन चाहिँ उहाँले अनुभव सँगाल्नु भएको छ, आज डाक्टर साहबहरूका जुन किसिमका गहन विचारहरू यो कोरोना रोगको बारेमा, संक्रमणको बारेमा जुन किसिमको जानकारी हासिल गर्ने अवसर चाहिँ प्राप्त भयो, यसले मलाई आफूलाई चाहिँ खुसी लागेको छ। र मैले धेरै कुरा चाहिँ नभनेर यसरी वास्तवमा विपद व्यवस्थापन समितिले पछिल्ला दिनहरूमा गरेका कामले अत्यन्तै दुःख पाएका साथीहरू काठमाडौँमा र चाहिँ अब हामी केही जान्न खोज्ने साथीहरूका लागि जुन किसिमको चाहिँ हामीलाई चाहिँ यस किसिमका कार्यक्रमहरू राखेर हामीलाई चाहिँ जो जान्ने अवसर हामीले चाहिँ प्रदान गरेको छ, यो अत्यन्तै सराहनीय छ। र मलाई लाग्छ पछिल्लो पटक सरकार वास्तवमा अत्यन्तै गैर जिम्मेवार बन्दैछ, सरकार अनुत्तरदायी बन्दैछ, सरकार वास्तवमा अत्यन्तै अपारदर्शी ढङ्गले अगाडि बढेको कुरा हामी सबैलाई चाहिँ थाहा छ। यति ठुलो रकम यो कोरोना रोग नियन्त्रणका सन्दर्भमा खर्च भइरहँदा पनि अहिले वास्तवमा चाहिँ यो नियन्त्रण हुने अवस्थामा चाहिँ छैन। अहिले चाहिँ दिन 2 गुना रात 4 गुना अत्यन्तै बढ्दो छ। मलाई लाग्छ यो हामी सबैका लागि यो चिन्ताको विषय पछिल्लो पटक चाहिँ बनिरहेको छ। र अहिले पछिल्लो पटक हामीले चाहिँ सुनेका छौँ विदेशबाट आउने जति पनि हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ अत्यन्तै दुःख कष्ट विदेशमा रहेका साथीहरूले चाहिँ झेलिराख्नु भएको छ। चाहे त्यो इन्डियाबाट आउने होस्, चाहे चाहिँ तेस्रो मुलुकबाट आउनेहरूका लागि सरकारले जुन किसिमको व्यवहार अहिले चाहिँ प्रदर्शन गरेको छ, यसले वास्तवमा चाहिँ जनता अत्यन्तै चाहिँ निराश छौँ। हामी वास्तवमा चाहिँ अत्यन्तै निराश छौँ। र नेपाली काङ्ग्रेस गुल्मीले आजै मात्र पनि हामी चाहिँ जिल्ला कमिटीको बैठक कमगासमा रहेका केही साथीहरू, भातृ संस्थाका साथीहरूलाई राखेर एउटा चाहिँ छलफल कार्यक्रम हामीले चाहिँ आयोजना गरेका थियौँ। र त्यसमा पनि यो बारेमा चाहिँ धेरै कुरा चाहिँ उठेको छ। गुल्मी जिल्लाको सन्दर्भमा पछिल्लो पटक स्थानीय पालिकाहरूमा जसरी अपारदर्शी ढङ्गले रकम चाहिँ खर्च भइरहेको छ, क्वारेन्टाइनको नाममा जुन चाहिँ बन्दी जीवन बिताए जस्ता
हाम्रा चाहिँ दाजुभाइहरूले चाहिँ दुःख पाइरहेको सन्दर्भमा हामी चाहिँ गहन छलफल चाहिँ गरेर सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने काम हामीले चाहिँ गरिरहेका छौँ। यो बारेमा पनि आज हामी चाहिँ अत्यन्तै एउटा पार्टीको तर्फबाट हामीले चाहिँ चिन्ता व्यक्त गरेको कुरा मैले साथीहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र आज मात्र विपद व्यवस्थापन समितिको जिल्लामा बैठक बसेको थियो, त्यसमा हाम्रो पार्टी सचिव खिलदोज पञ्चीजी जानुभएको थियो र त्यहाँ वास्तवमा खास गरेर पछिल्लो पटक PCR टेस्ट मेसिन जुन खरिद गर्ने सन्दर्भमा युवराजजी खास गरेर चाहिँ विपद व्यवस्थापन समितिले देखाएको पटक पटकको चाहिँ चासो, उहाँले घचघचाइरहेको कुरा चाहिँ त्यो विपद व्यवस्थापन समितिका विगतका बैठकहरूमा पनि चाहिँ उठेका थिए र आज मात्रै पनि त्यो बारेमा चाहिँ छलफल गरेर हामी झन्डै एउटा निष्कर्षमा पुगिसकेका छौँ। गाउँपालिका हामी सबै मिलेर हामीले चाहिँ 50 बेडको कोरोना विशेष अस्पतालै स्थापना गर्ने भन्ने सम्मको कुरा आज मात्र पनि हामीले चाहिँ गरेका छौँ र मलाई लाग्छ यसले लामो समयदेखि खास गरेर चाहिँ RDT टेस्टको बारेमा अत्यन्तै यो एउटा चाहिँ विश्वास जाग्न सकेको छैन। यसले वास्तवमा चाहिँ भ्रम सिर्जना गरेको छ। यसले वास्तवमा चाहिँ संक्रमण झन् बढाउँदै गएको सन्दर्भमा PCR टेस्टको बारेमा जुन कुरा उठेको छ र चाहिँ हामीले प्रादेशिक अस्पतालमा चाहिँ लैजाने गर्दा झन्डै चाहिँ 2 हप्ता जस्तो लाग्ने, लामो समयसम्म कुर्न पर्ने जुन चाहिँ गुलबेलीहरूको चाहिँ बाध्यता छ, छिटोभन्दा छिटो यो बाध्यता चाहिँ अब हट्नेछ भन्ने मैले विश्वास दिएको छु। र यो बारेमा जुन चाहिँ विपद व्यवस्थापन समिति योगराजीहरू जसरी चाहिँ लागिराख्नु भएको छ यो अत्यन्तै सराहनीय छ र मैले पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज विपद व्यवस्थापन समितिले यो कुरा उठेको कुरा मैले तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र त्यति मात्र होइन, गुल्मी सम्पर्क समिति विपद व्यवस्थापन समितिका साथीहरूले जसरी चाहिँ दिन रात नभनेर चाहिँ खट्नु भएको छ यो सराहनीय छ। आजको पार्टीको बैठकमा पनि तपाईँहरूलाई धन्यवाद दिने एउटा चाहिँ हामीले निर्णय गरेका छौँ। मैले धेरै कुरा नभनेर आजको यो विशेष कार्यक्रममा डाक्टर बाबुराम मरासिनी, डाक्टर भेषराज पोखरेलज्यूका गहन विचारहरू सुन्ने अवसर जुन चाहिँ हामीले चाहिँ प्राप्त भयो त्यसको लागि चाहिँ आभारी छु। र यति भनेर भोलिका दिनहरूमा पनि यसै गरेर यो कार्यक्रमलाई अझै अगाडि बढाउँ, सबै साथीहरूले चाहिँ राहत प्राप्त गरौँ, सबै साथीहरूको मन जित्दै यो कार्यक्रम जसरी अगाडि बढेको छ यसले हामी सबैलाई चाहिँ खुसी लागेको कुरा व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद सबैलाई चाहिँ। जय नेपाल। थ्याङ्क यू आदरणीय भुवन श्रेष्ठज्यू। म ढिला नगरिकन आजका वक्ता, दुवै वक्ता हुन त आज हामी माझमा करिब 56 जना हामी सहभागी थियौँ, जसमा जिल्लाबाट विभिन्न पदमा रहनुभएका जिल्ला कार्य समितिका सदस्यहरू, नेविसङ्घका भाइहरू, विदेशबाट रहनुभएका जनसम्पर्कका मित्रहरू, धेरै उच्च विभिन्न जिल्लाबाट, प्युठानबाट, सिन्धुलीबाट समेत यहाँ आज सहभागिता रहेको थियो। त्यस्तै गरी जगत जोशीज्यू पनि हुनुहुन्थ्यो। म आजका वक्ता विशेष गरेर डाक्टर बाबुराम मरासिनी र डाक्टर भेषराज पोखरेल, यहाँहरूको विषयमा मैले धेरै बोल्नु भन्दा पनि उहाँहरूको बारेमा यहाँहरूले अमृतजी आजका प्रस्तुता मार्फत सुनिसक्नु भएको छ। उहाँहरू अब एकातिर गोल्ड मेडलिस्ट, यहाँलाई अब त्यति भन्दा नै ठुलो कुरा हो हाम्रो लागि। अध्ययनको सिलसिलामा उहाँहरू जुन लेभलमा हुनुहुन्थ्यो, जसरी आउनु भएको थियो, यो मुलुकको लागि एकातिर जिल्लाको गहना अथवा धरोहरको रूपमा हुनुहुन्छ भने हामीलाई गर्व गर्न लायक एउटा एसेट यो मुलुकको लागि, यो नेपालकै लागि र विश्वकै लागि उहाँहरू धरोहर हो। त्यसकारण दुवैलाई म आजको उहाँहरूको अमूल्य समयको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर आजको डाक्टर बाबुराम भट्टराईज्यूको भनाइमा 3टा कुरा हामीले सिक्ने मौका पायौँ। मैले हुन त धेरै कुराहरू गर्नुभयो, यो बेसिक इन्स्ट्रक्सनको कुरा गर्नुभयो। बेसिक इन्स्ट्रक्सनहरूमा हामीले आधारभूत कुराहरू फलो गऱ्यौँ भने मलाई लाग्छ यो विभिन्न भाइरस ब्याक्टेरियाहरूबाट हामी बच्न सक्छौँ। जस्तै हाम्रो संस्कारमा परिवर्तन, व्यवहारमा परिवर्तन, अनुशासनमा परिवर्तन, यो सबै सेक्टरमा यो लागू हुने विषय भएको कारणले आज डाक्टर साहबबाट आएको विषयवस्तुलाई हामी सबैले मनन गर्न सक्यौँ भने मलाई लाग्छ भोलिको दिनमा हामी यस रोगबाट मात्र नभएर हामी अन्य क्षेत्रमा पनि सफल हुन्छौँ जस्तो लाग्छ। त्यसै गरी डाक्टर भेषराज पोखरेलज्यूको जुन भनाइहरू आयो, स्पेसली उहाँबाट जुन स्क्रिनिङ, सेग्रिगेसन, टेस्टिङ, ट्रिटमेन्टका कुराहरू आएका छन्, यो अहिले चाहिँ यो विशेष गरेर चाइनापछि र विश्वमा यो चिजहरू पटक आएको छ। उहाँले भन्नुभएको छ 2टा कुराहरू। नेपालको सन्दर्भमा क्वारेन्टाइनको क्वालिटी भएन र सबभन्दा ठुलो थ्रेट भनेको हामीलाई इन्डियन बोर्डर रह्यो भन्ने कुराहरू भएको छ। यो फिल गरेको कुरा हो र धेरै कुराहरू उहाँहरूबाट आएको छ। म उहाँहरूको भनाइ, दुवै डाक्टर साहबहरूको
भनाइबाट जति पनि कुराहरू आएको छन् सम्पूर्ण आज सहभागी मित्रहरूले यसलाई ग्रहण गर्नुहुनेछ र आगामी दिनमा हामीले यो कोरोना भाइरस डिजिज 2019 लाई हामीले बाट विजय प्राप्त गर्नेछौँ। यहाँहरूलाई विशेष गरेर आरएनए का कुरा, डीएनए का कुराहरू आएका छन्, यो के हो भन्ने कुरा छ, डेङ्गुको कुरा आइसकेका छ। त्यसकारणले भोलिका दिनमा पनि यस्ता रोगबाट मुक्त हुनको लागि हामीले यहाँहरूले दिएको आजको प्रेजेन्टेसन, यहाँहरूको प्रवचनबाट धेरै सिक्ने मौका पाए। म कार्यक्रम समापन गर्नुभन्दा पूर्व यस समितिमा, यस विपद व्यवस्थापन समितिमा लगातार निरन्तर खटिरहनु भएका हाम्रा नेभी संघका भाइ सन्तोष पाण्डे ज्यूको हजुरआमाको निधन भएको खबर प्राप्त भएको छ। यही कार्यक्रम मार्फत म सम्पूर्ण महानुभावहरूको तर्फबाट विपद व्यवस्थापन समिति गुल्मी काठमाडौँ सम्पर्क समितिको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र संवेदना समेत व्यक्त गर्न चाहन्छु र परिवारजनमा यो सम्पूर्ण यस विपद व्यवस्थापन समितिको तर्फबाट समवेदना समेत व्यक्त गर्दै चिर शान्ति र अन्तमा सम्पूर्ण सहभागी मित्र लगायत सहभागी नेतृत्वहरू लगायत सम्पूर्णमा आभार र धन्यवाद व्यक्त गर्दै आजका वक्ताहरूमा विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको म अनुरोध गर्न चाहन्छु। जय नेपाल।